म नेशनल कलेज धुम्बाराहीको सिनियर प्रोग्राम कोअर्डिनेटर प्लस म यस कलेजमा वातावरण र विकास सम्बन्धी विषयहरू पनि पढाउँछु र यस नेशनल कलेज धुम्बाराहीले रेगुलरली कार्यक्रमहरू अर्गनाइज गर्ने गर्छ, खास गरी यो टक प्रोग्रामहरू जुन चाहिँ अहिलेको यो समसामयिक विषयहरूसँग रिलेटेड हुन्छ र त्यही विषयमै केन्द्रित भएर हामीले आज एकदमै जनमानसको चासोमा रहेको विषय अर्थात् काठमाडौँ उपत्यका ललितपुर भक्तपुर काठमाडौँ एज अ होलमै जुन रेगुलरली हामीहरूको फोहोरको समस्या देखिन्छ र फोहोरको समस्या जुन रेगुलरली देखिन्छ र समस्या पनि देखिन्छ तर केही समयको लागि समाधान त हुन्छ तर फेरि पछि गएर पुनः यो समस्याकै रूपमा बल्झिने गरेको छ। हुन त काठमाडौँको उपत्यकाको पपुलेसन फ्लोटिङहरू गरेर लगभग 50 लाखको हाराहारीमा छ भनिन्छ। डेफिनेटली पपुलेसन बढ्दै गयो र मान्छेको लिभिङ स्ट्यान्डर्ड पनि त्यो अनुसारले बढ्दै जान्छ र मानिसहरूको क्रय शक्ति पनि बढ्दै जाने र अर्बन लाइफस्टाइल खास गरी यो सहरी लाइफस्टाइल जुन छ यसले गर्दाखेरि पनि फोहोरको भनौँ न पर क्यापिटा वेस्ट जेनेरेसन चाहिँ बढ्दै जाने नै देखिन्छ। यो वैज्ञानिक अनुसन्धानले नै देखाएको कुरा हो। सहरहरू जति विकसित हुँदै गयो र जति मानिसहरूको क्रय क्षमता बढ्दै गयो त्यति नै बढी चाहिने वस्तुहरूको चाहिँ खरिद बिक्री हुने र त्यही नै अनुपातमा फोहोरहरू निस्किने भन्ने कुरा हो। तर यसको अर्थ यो होइन कि फोहोरलाई व्यवस्थापनै गर्न नसकिने भन्ने होइन। यसको लागि धेरै नै विकसित मुलुकहरूले मात्र होइन कि नेपालभित्रै पनि सानसाना नगरपालिकाहरूले चाहिँ फोहोरलाई एकदम एफिसिएन्टली चाहिँ म्यानेज गर्न सकेको देखिन्छ। तर काठमाडौँ उपत्यकामा सबै जनशक्ति स्रोत साधन र यो खास गरी हामीहरूको चाहिँ यो प्राविधिक मात्र होइन कि आर्थिक रिसोर्सहरू पनि हामी कहाँ पुग्दाखेरि पनि किन बार बार चाहिँ यो फोहोरको समस्याहरू रेगुलरली बल्झिरहेको छ त। र फोहोरबाट आजकल हामी धेरैजनालाई मैले भनिराख्नु पर्दैन, फोहोरबाटलाई हामीले मोहर बनाउने, फोहोरबाट मोहर बनाउने भन्ने जुन स्लोगन छ यो पनि एकदमै पपुलर छ र आजकल फोहोरबाट मोहर बनाउने कल्चर नेपालमा मात्रै होइन विदेशमा मात्रै होइन इभन गाउँ गाउँतिर पनि त्यो फैलिसकेको छ र यो पनि भनिन्छ कि काठमाडौँमा जति पनि फोहोर दैनिक जेनेरेट हुन्छ त्यसको झन्डै 2/3 फोहोर चाहिँ बायोडिग्रेडेबल अर्थात् कुहिन सक्ने फोहोर हुन्छ जसबाट हामी प्राङ्गारिक मल बनाउन सक्छौँ र हामी कृषि प्रधान देश हो, हामीले त्यो प्राङ्गारिक मल बेचेर पनि प्रशस्त पैसा कमाउन सक्छौँ। भने पैसा कमाएर भनौँ न अझ आम्दानी गर्न सकिने फोहोरलाई किन हामी करोडौँ रुपियाँ खर्च गरेर व्यवस्थापन गर्न पनि हामीलाई धौधौ परिरहेको छ त। र किन चाहिँ काठमाडौँ यति सुन्दर सहर हाम्रो काठमाडौँको भनिन्छ, हाम्रो सांस्कृतिक धरोहरहरू छ, यहाँ ऐतिहासिक सहर हो, यति राम्रो चाहिँ यो भनौँ न चाडपर्वहरू मनाइने यो सहरमा किन बेला बेलामा चाहिँ यो फोहोरले गर्दाखेरि काठमाडौँको एस्थेटिक भ्यालुलाई नै बिगार्ने गरी प्रदूषण बेला बेलामा किन हुन्छ त। यही बारेमा हामी छलफल गर्नको लागि आजको हामीले यस कार्यक्रममा यो एनसी टक जुन नेशनल कलेजको रेगुलर कार्यक्रम हो यो कार्यक्रममा चाहिँ हामीले दुईजना चाहिँ वक्तालाई हामीले बोलाएका छौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठ सर। हरि सर यहाँलाई स्वागत छ यस कार्यक्रममा। धन्यवाद सर, नमस्कार सबैजनालाई। र त्यसै गरी हामीसँग हुनुहुन्छ डोको रिसाइक्लर्सको बारेमा कतिजना अनभिज्ञ पनि हुनुहुन्छ होला तर थाहा पाउनै पर्ने संस्था हो यो, हामी अगाडि छलफल गर्दै जान्छौँ। यस डोको रिसाइक्लर्सका चिफ अपरेसन अफिसर पङ्कज पन्जियार सर पनि हामीसँग यहाँ हुनुहुन्छ। पङ्कज सरलाई पनि स्वागत छ यस कार्यक्रममा। सबैजनालाई धन्यवाद। हस् ल, मैले अब कार्यक्रम अगाडि बढाउन चाहेँ। सबभन्दा पहिला त मैले अब प्रश्न सोध्ने त अब मेन अब हामीहरूको काठमाडौँ उपत्यकाको जुन फोहोर मैला व्यवस्थापनको जो अथोरिटी हुनुहुन्छ उहाँलाई नै सबैभन्दा म पहिले प्रश्न सोध्न चाहेँ हाम्रो हरि सरलाई। यो काठमाडौँमा अहिले फोहोरको अवस्था कस्तो छ सर? जस्तो गएको बेला भन्दा अहिले फोहोर चाहिने बढ्दै गएको छ, यो फोहोरको चाहिँ भनौँ न यो उत्पादन पनि त्यो किसिमले बढ्दै गएको र यसको समाधान पहिला भन्दा कस्तो जटिल हुँदै गएको छ कि पहिला भन्दा धेरै व्यवस्थित छ कि होइन, के छ यो फोहोरको? अब यसमा किन ध्यान पुग्न सकेन भन्ने सवालमा अलिकति सबैले विचार पुर्याउनु पर्ने स्थिति छ। त्यसकारण अहिले यो जुन किसिमले फोहोर उत्सर्जन हुने गरेको छ त्यो उत्सर्जन हुने फोहोरको प्रकृति हेर्दाखेरि यसमा तपाईँ हाम्रो जुन उपत्यकाको नगरवासीहरू हुनुहुन्छ उहाँहरूको कन्सन्ट्रेसन अलिकति भएन कि भन्ने हाम्रो ठम्बाइरहेको छ र हामीहरूले के भनिराखेका छौँ भने यो फोहोर व्यवस्थापन गर्ने भनेको स्रोतमा नै हो। स्रोतमा वा भान्साबाट तपाईँको फोहोरको व्यवस्थापन गर्न सकिएन भने यहाँ तपाईँको अहिले 2 वर्षलाई भनेको सिस्डोल ल्यान्डफिल साइट अहिले 16 वर्ष हामी रन गरिराखेका छौँ
र जुन किसिमले हामीले फोहोर विसर्जन गरेका छौँ नितान्त अव्यावहारिक र अवैज्ञानिक छ। त्यसलाई व्यावहारिक रूपमा रूपान्तरण गर्नको लागि तपाईँ हाम्रो सोचमा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र तपाईँको मैले यसलाई जोड अर्को पनि दिन्छु। अब केही समयपछि हामी सिस्डोल ल्यान्डफिल साइटबाट बन्चरे डाँडामा जाँदैछौँ र बन्चरे डाँडामा गए पनि यही प्रकृतिले यही सिस्टमले यही परिपाटीले यही व्यवहारले गयो भने तपाईँको 16 वर्ष यो भनिराखेको छ, उता 50 वर्षको ल्यान्डफिल साइटको आयु भनेको छ र ल्यान्डफिल साइटको 50 वर्षको आयु भने पनि यो तपाईँको यही हिसाबले परिपाटीले गइयो भने तपाईँ हाम्रो 50 वर्षको 30 वर्षको यो क्लोज हुने स्थिति रहेको छ। झन्डै 1.5 अरब रुपियाँको प्रोजेक्ट हो यो तपाईँको ओखरपौवा बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट। त्यसलाई कुलुले पनि भनिन्छ, त्यो धुनीबेसी नगरपालिकामा पर्छ। मैले स्लाइडमा पनि राखेको छु र त्यो हिसाबले हामीले जानियो भने 1.5 अरब रुपियाँको बजेट तपाईँको 50 वा 30 वर्षपछि यसको भ्याल्यु एड गर्दै जानियो भने यसको हामीले एड्रेस गर्न सकिँदैन। त्यो स्थितिमा हामी रहेका छौँ। त्यसकारण मैले भन्न खोजेको के हो भने काठमाडौँ उपत्यकाको फोहोर 60% तपाईँको यही व्यवस्थापन गर्न सकिन्छ। तपाईँको 60%मा 30% तपाईँको अब हाम्रो हुनुहुन्छ हाम्रो डोकोको साथी हुन्छ, उहाँले पनि राख्नु होला। त्यसमा वेस्टको सम्बन्धी अब तपाईँको डिग्रेडेबल र नन डिग्रेडेबलको कुरो छ। त्यो हिसाबले 60%मा 30% तपाईँको नन डिग्रेडेबल छ र वेस्टलाई तपाईँको 10% वा 15% रेसियोमा हामीले त्यो डेटाहरू प्राप्त गरेको स्थिति छ। त्यसकारण झन्डै 75-80% फोहोरलाई आफ्नो घरमा नै व्यवस्थापन गर्न सकिन्छ। र काठमाडौँ महानगरपालिकाले के गरेको छ भने घरको अर्ग्यानिक फोहोरलाई तपाईँको घरमा नै व्यवस्थापन गर्न सकिन्छ। झन्डै तपाईँको एउटा परिवारमा 300 ग्रामभन्दा बढी अर्ग्यानिक फोहोर प्रोडक्सन हुँदैन छ। त्यसकारण त्यो हाम्रो ठम्मै छ र डाटाले त्यही बताउँछ। त्यसकारण प्रथम कदाचित तपाईँको केही परिवार वा भोज भतेर भयो भने त्यसको भोल्युम बढ्ने छुट्टै कुरो हो, होइन भने त्यो फोहोरलाई घरमै व्यवस्थापन गर्न सकिन्छ। र काठमाडौँ महानगरपालिकाले के गरेको छ भने प्रत्येक घरलाई सब्सिडी रूपमा तपाईँको कम्पोस्ट बिन वितरण गरेको छ, डस्टबिन वितरण गरेको छ। अहिले फेरि नेपाल सरकारले के पनि ल्याएको छ भने प्लास्टिक 40 तपाईँको माइग्रेन्टभन्दा तलको प्लास्टिक उत्पादन गर्न नपाउने र 40भन्दा बढीको तपाईँको प्लास्टिकलाई युज गर्ने भन्ने हिसाबले त्यो हिसाबले गइसकेपछि हामीले कपडाको झोला पनि वितरण गरेको स्थिति छ। त्यसकारण यो हिसाबले जुन किसिमले सहरमा फोहोर फालिन्छ नितान्त गैर जिम्मेवार अव्यावहारिक मान्छेहरूलाई हामी काठमाडौँ सिटीमा बस्ने र राजधानीमा बस्ने नगरवासीहरूले यसलाई ख्याल गर्नै पर्छ। र कतिपय सवालमा कहाँ राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरो आयो भने त्यसले समस्या समाधान गर्छ। त्यसकारण मैले सरहरूसित के भन्न चाहन्छु भने तपाईँहरूको यो आजको यो प्रोग्रामबाट म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई उपत्यकावासीहरूलाई तपाईँ हाम्रो फोहोर व्यवस्थापन गर्ने समस्या होइन, समस्या हामी आफैले बजारेको मानसको सोचमा परिवर्तन नगर्छ, पोजिटिभ सोच नहुने हो भने यसले समस्या समाधान गर्दैन भन्ने हिसाबले म राख्न चाहन्छु। साथसाथै सिस्डोलवासीहरूको समस्या त्यहाँको भयावह स्थिति हेर्दाखेरि तपाईँ हामीले एकदम त्यसको त्यो स्थिति देख्दा दुःख लाग्छ। आफूले म यो कुर्सीमा बसेर कुरा गरिरहँदाखेरि त्यहाँ आफैले नै त्यहाँ गिल्टी फिल गरेको म महसुस गर्छु। त्यसकारण यस्तो स्थितिमा रहेको छ। त्यसकारण हामीले कम्युनिटी बेसमा होस् होइन, वडामा होस् र विभिन्न सेक्टरमा गएर हामीहरूले के भने जागरण अभियान पनि सञ्चालन गरेका छौँ। र वडामा पनि के गरेका छौँ भने तपाईँहरूको फोहोर घरमै व्यवस्थापन गर्नुहोस् र तपाईँको टाइम टेबलमा यो बार यो कुहिने फोहोर लिन आउँछ, यो बार तपाईँको नकुहिने फोहोर लिएर आउँछ र तपाईँको काम नलाउने फोहोर वेस्ट फोहोरलाई यसरी व्यवस्थापन गर्ने हामीले सेड्युल नै बनाएको छ। तर त्यो सेड्युललाई जुन किसिमले उल्लङ्घन गर्ने काम भएको छ, अब दण्ड नै सबै ठोक हो भन्ने कुरो काठमाडौँ महानगरपालिकाले सोचेको छैन। मानिसको एटिच्युडमा जबसम्म परिवर्तन हुँदैन तबसम्म दण्ड जरिमानाले मात्र निकासा दिन्छ भन्ने कुरो लाग्दैन। त्यसकारण यसलाई सबैले व्यावहारिक रूपमा उतार्नुपर्छ भन्ने लाग्छ। त्यसकारण मैले अनुरोध गर्न सक्छु अब हामीहरू भोलिका दिनबाट अहिलेको आज आएर हामी एउटा नयाँ तौर तरिकाले नयाँ प्रोजेक्ट लिएर आउने एउटा कन्सेप्टमा गइरहेको छ। र यहाँहरूको यो अवसरमा जुन अब नयाँ टेक्नोलोजी यहाँ प्रवेश गरेर कम्पोस्ट प्लान्टको कुरो छ अनि तपाईँको वेस्ट इनर्जीको कुरो छ। यो हिसाबले काठमाडौँ महानगरपालिकाले लिएर आएको छ र यहाँलाई त्यो हस्पिटलको वेस्टको कम्प्याक्टको रूपमा टेन्डरमा पनि गइसकेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब केही दिनमा यो टेन्डर बिडबाट ओपन हुँदैछ। जहाँसम्म लाग्छ यो 3 नम्बर वडाको हाम्रो यो
वसुन्धरामा रहन्छ हाम्रो त्यो EIF पनि त्यहाँ भइरहेको स्थिति छ। त्यसकारण यो हिसाबले हामीहरू काम गरिरहेका छौँ र सहर सफा गर्नको लागि कम्बिनेसन अलिकति नमिलेको हो कि भन्ने लाग्छ। तपाईँको के छ भने सडक भयो, खानेपानी भयो, मेलन्ची भयो, काठमाडौँ महानगरपालिका भयो र अन्य ढलको विषयलाई यी जुन किसिमले अब विद्युत प्राधिकरण भयो जुन यसमा अब कम्बिनेसन नमिलाउनुको कारणले गर्दाखेरि टाइममा हामीले सडकहरू खन्ने र सडक पनि एउटाले खन्दै जाने, अर्कोले काम गरेर जाने, फेरि त्यसलाई प्याचिङ गर्ने, कालोपत्रे गर्ने, फेरि अर्कोले त्यो गर्ने हिसाबले जुन किसिमले कम्बिनेसन गरेर त्यसको कारणले दूषित वातावरण तपाईँको वायुमण्डल र तपाईँको हरियालीको लागि जुन प्रतिकूल प्रभाव परेको छ त्यो सबैले ख्याल गर्नुपर्ने हुन्छ। र काठमाडौँ महानगरपालिकाले जब आइल्यान्डहरू भयो, तपाईँको पार्कहरू भयो, होइन, तपाईँको विभिन्न सेक्टरमा कामहरू गरिरहेको छ। ग्रुमर सञ्चालन गरिरहेको छ। हामीहरू ग्रुमर पनि प्रयोग गर्छौँ र ग्रुमरबाट आउने धुलोलाई ब्रिकमा लिएर जाने हिसाबले गरिरहेको छौँ। प्लास्टिकलाई तपाईँको अब नयाँ अहिले हामीले नाससित पनि कुरा गरेका छौँ। नाससित कुरा गरेर भोलि नै आउँदै हुनुहुन्छ उहाँहरूले हामीलाई के भनिरहेको छ, त्यो प्लास्टिकबाट तपाईँको ओइल निकाल्ने र प्लस तपाईँको कालोपत्रे गर्नको लागि यसले सपोर्ट गर्छ भन्ने कुरो आइसकेपछि त्यो उहाँहरूको जुन कन्सेप्ट छ, साइन्टिस्ट कमिटी कन्सेप्ट छ, त्यो आधारमा उहाँहरूलाई हामीहरूले छलफल गरेर अगाडि बढाउने कार्यक्रम गरेको छ। साथसाथै हरियालीको रूपमा हामीहरू ठाउँ ठाउँमा अहिले तपाईँको प्लान्टेसन गरेका छौँ, होइन, सडकहरूमा। र त्यही हिसाबले अब अनि खोला नालाहरू पनि सफा हाने काम जुन किसिमले खोला नालाहरूमा। हरि सरलाई मैले रोकेँ। हरि सर, अब आजको चाहिने कार्यक्रमको हाम्रो फोकस चाहिँ अहिले चाहिँ यो सोलिड वेस्ट नै भएको भएर त्यसमै बढी फोकस गरौँ। डेफिनेटली हरि सरले अहिले जुन काठमाडौँ महानगरपालिकाले अघि बढाइरहेको विभिन्न नीति तथा चाहिँ भनौँ न कार्यान्वयनमा जाने जुन पक्षहरू छ त्यो अगाडि हामी कार्यक्रमको अलिक उत्तरार्धतिर त्यो बारेमा छलफल गर्छौँ नै। पहिला त समग्र यो फोहोरको अवस्थाको बारेमा हरि सरले प्रकाश पारिदिनु भयो, यसको लागि हरि सरलाई धेरै धेरै धन्यवाद। अब म पङ्कज सरका जान चाहे। जसरी हरि सरले भन्नुभएको छ कि उपत्यकावासीहरूको एटिच्युडको प्रब्लम हो, हामी उपत्यकावासीहरूले नजानेको हो फोहोर कसो भनौँ न वस्तुलाई कसरी उपभोग गर्ने र फोहोरलाई कसरी कमसे कम जेनेरेट गर्ने भन्ने बारेमा चाहिँ उपत्यकावासीले नै नजानेको भन्ने कुरा गर्नुभयो एउटा। र अर्को जुन वेस्ट रिसाइक्लिङको कुराहरू गर्नुभएको छ त्यो नगरपालिकाले अहिलेसम्म त्यति राम्रोसँग सुरु गर्न सकिसकेको छैन। अहिले हेर्दाखेरि कस्तो छ भन्दाखेरि यो भनौँ न सेग्रिगेसन एट सोर्स त नगरपालिकाको लेभलबाट हुन सकेको छैन। अहिले जुन हाम्रो घरबाट जुन फोहोर लिएर जानुहुन्छ कुहिने नकुहिने फोहोर मिक्स गरेरै उहाँहरू लिइराख्नु भएको छ। सेग्रिगेसन एट सोर्स त हुन सकेको छैन। त्यसलाई सिस्डोलमा गएर पनि के भइरहेको छ त भन्दाखेरि ल्यान्डफिल नभएर डम्पिङ नै भइरहेको अवस्था छ। अब सरलाई के लाग्छ, पङ्कज सरको विचारमा अहिले भनौँ न सोलिड वेस्टको अवस्था के छ? पङ्कज सरको जुन हाम्रो डोको रिसाइक्लर्स हुनुहुन्छ तपाईँहरूले त वेस्टलाई बेसिकली रियुज र रिसाइकलमा तपाईँहरूले बढी फोकस गरिराख्नु भएको छ भने काठमाडौँको फोहोर तपाईँहरूले भनौँ न काठमाडौँदेखि सिस्डोलसम्म जाँदाखेरिको अवस्थालाई तपाईँहरू कसरी देख्नुहुन्छ? त्यो फोहोरलाई कतिको यो भनौँ न फाइनेन्सियल क्यापिटलमा कन्भर्ट गर्न सकिन्छ र वास्तवमै फोहोरकोलाई कस्तो समस्याको रूपमा तपाईँहरूले देखिराख्नु भएको छ? मैले पङ्कज सरलाई यो प्रश्न सोधेँ। पहिला त हामीले जुन समस्या भन्ने शब्द जुन छ नि फोहोरलाई यहाँ वर्गीकरण गरेको त्यो हामीले जेनेरेट गरेको शब्द भयो क्या। फोहोर तब समस्या भएको छ जब कि त्यसलाई हामीले समस्या रूपमा त्यसलाई परिभाषित गर्दैनौँ। त्यसले गर्दा हो फोहोरमा पहिला हामीले जस्तो हरि सरले भन्नुभयो त्यहाँ कम्प्लिटली एग्रिएबल छ। मान्छे हामी काठमाडौँ मात्र होइन हामी समग्रमा पनि ह्युमन नेचर भइसकेको छ कि त नजानेर कि त जानी पनि अब दिस इज नट माई प्रब्लम, अदर्स के भन्छ नि यो अरूको समस्या हो, मेरो समस्या होइन, मेरो घरबाट बाहिर निस्केपछि सक्यो, त्यो जुन सोचाइले गर्दा पनि यो समस्या भएको हो। क्या यहाँ दुईटा एक्सट्रिम इन्ड छ वेस्ट म्यानेजमेन्टमा चाहिँ। एउटा दुईटा एक्सट्रिम इन्ड के छ भने एउटा जेनेरेटर जो सोर्स छ, अर्को चाहिँ डेस्टिनेसन। अब यो दुईटा एक्सट्रिमको बिचमा मल्टी स्टेक होल्डर्सहरू छन्। अब सोर्समा गर्न सक्ने काम जसले उत्पादन गरिरहेछ उहाँहरू अथवा म नै अथवा तपाईँ नै सजग नभएर एउटा विकराल झन् बन्दै गएको। अब जस्तो अब एउटा फोहोर छुट्याउने कुरा, मैले अर्को डेस्टिनेसन एन्डको पनि कुरा हरि सरसँग पनि पछि हामी इन्टरेक्सन झन् गरौँला यसमा। सोर्समा पहिला सोर्सतिरै जाउँ। सोर्समा हाम्रो डोको रिसाइक्लर्स अथवा धेरै अध्ययनहरूले पनि भनेको लगभग 50, 30 र 20% अन एन एभरेज 50 अर्ग्यानिक कम्पोस्टेबल छ, 30 रिसाइक्लेबल छ, 20% अब त्यसको सोल्युसन छैन एट प्रेजेन्ट, टेक्निकली पोसिबल छैन। कमसेकम 50% त हामीले घरमा व्यवस्थापन गर्न सक्ने अवस्था छ नि। र रिसाइकल पनि गर्न सकिएन
साइकलवाला फेरियावालाले आएर कबाडी किन्दैन, 50% त हाम्रो अधिकार थियो नि, आफैले गर्न सक्ने हो नि त। तर हामी गर्दैनौँ, किनभने अब समय छैन, मलै बनाएर के गर्ने, म त बहालमा बस्छु, म कहाँनिर प्रयोग गर्ने, अथवा त्यो मल बनाउन जानिन, अथवा मैले 3000 रुपियाँको त्यो कम्पोस्ट बिन किन किन्ने, मैले किन फाल्ने, मैले त 300 रुपियाँ नगरपालिकालाई तिरेकै छु, उसको जिम्मेवारी उठाएर लान्छ। करेक्ट? त्यो 50% फोहोर पनि यदि त्यसमा 80-90% हामीले काठमाडौँमा यदि सबैजनाले घर घरमा गर्न थाल्यो भने सिस्डोनको आयु त अहिले जो अब बन्चरे डाँडा सरले 50 वर्षको छ, 30 वर्षमा फिल होला भनेपछि त्यो डबल हुन जाला कि, किन आधी फोहोर त तपाईँले त्यो गरिदिनु हो नि, मिल्क्याइदिनु हो नि घरमै, तर रिसोर्समा कन्भर्ट गर्नु, मिल्क्याउनु मात्र भयो नि, त्यसलाई रिसोर्समा कन्भर्ट गरिदिनु हो। नेक्स्ट पार्ट छ रिसाइक्लिङको। रिसाइक्लिङको लागि त काठमाडौँमा अलमोस्ट लगभग 15,000 जति साइकलवाला फेरिया जसलाई भन्छौँ, डोको रिसाइक्लर्स त एउटा सानो समुद्रको थोपा मात्र हो, त्यस्ता त 15,000 रियल वर्क फोर्स बिहाइन्ड द रिसाइक्लिङ भनौँ न, 15,000 जति साइकलवाला, 1500 जति कबाडीहरू छन्, उहाँले त किन्न आउनुहुन्छ नि, तर तपाईँले छुट्याइदिनु पर्यो, तपाईँले चिन्न सक्नु पर्यो यो पुनः प्रशोधन गर्न मिल्छ, पुनः प्रशोधन गर्न मिल्दैन, त्यो छुट्टिनुपर्छ। धेरै लिटरेचरहरू छन्, हाम्रो वेबसाइटहरू छन्, अथवा त्यस्ता धेरै सकिन्छ पढ्नलाई। न त केही छैन भने सामान ल्याएर साइकलवालाको अगाडि राखिदिनु, उसले आफै छुट्याएर लिन्छन्, यसको पैसा आउँछ, यसको पैसा आउँदैन भनिदिन्छ। त्यो 30% पनि व्यवस्थापन गर्न सकियो। अब राज्यको दायित्व जुन मैले भने नि एक्सट्रिम एन्ड, अर्को एन्डको दायित्वमा अब चाहिँ त्यो अरू बाँकी भएको फोहोरलाई व्यवस्थापन गर्ने, अब त्यसमा अलिक टेक्नोलोजी ल्याउनु पर्यो कि, अब इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो कि, अब त्यसमा प्राइभेट कम्पनीहरूलाई कसरी मोटिभेट गर्ने कि उनीहरू यो सेक्टरलाई चाहिँ झन् मजबुत बनाउन सक्यो कि, त्यो कुराहरू चाहिँ राज्यको दायित्वप्रति आउँछ, पोलिसी लेभलमा आउँछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा आउँछ, टेक्नोलोजी ट्रान्सफरमा आउँछ। हामीले यो कुरा फेरि रिइन्भेन्ट गरिराख्नु पर्दैन, इट्स अलरेडी टेस्टेड इन डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड। अब त्यो कुराहरूलाई वाइ टु रिइन्भेन्ट द व्हिल, टेक्नोलोजी ट्रान्सफर गरे भयो नि, इट्स क्विक होइन। अनि अब एज एन प्राइभेट कम्पनी अब त्यो टेक्नोलोजीहरूको कुरा गऱ्यो भने, जस्तो हामीलाई समस्या के छ भने हामीले सर्टेन पार्ट इन्भेस्टमेन्ट गऱ्यो भने त्यो हाम्रो इन्भेस्टमेन्टको ग्यारेन्टीको प्रब्लम हुन्छ। एज अ प्राइभेट कम्पनी हामीले गाह्रो छ। सर्टेन कुरा कस्तो छ भने यो क्यापिटल इन्टेन्सिभ हो, वेस्ट म्यानेजमेन्ट भेरी क्यापिटल इन्टेन्सिभ हो, रिटर्न आउँछ आउँदैन भने ग्यारेन्टी एकदमै फेन्ट मोडमा हुन्छ। अब त्यसमा त अलि रिस्क लिन गाह्रै छ एज अ स्टार्टअप कम्पनी हामीले पनि हेऱ्यो भने। सो त्यो समस्या तपाईँको प्रश्नकै आधारमा समस्या किन समस्या छ भने हामीले त्यसलाई समस्या बनाइदिएको। त्यो यदि अलिकता पनि सबैजना जनचेतना गरेर यो कसरी यसलाई व्यवस्थापन गर्न सक्ने, सबैलाई थाहा हुँदा पनि नगरेको पाटो एउटा छ, थाहा नभएको पाटो अर्को छ। यो दुवैलाई एजुकेसनको रूपबाट अलिकता अगाडि बढायो भने आई गेस यो कुनै एकदमै रकेट साइन्स होइन कि जसलाई चाहिँ हाम्रो एकदम एक्सट्रिम डेभलपमेन्टै चाहिन्छ भन्ने पनि छैन, यो ग्रासरुट लेभलको कुरा हो। सो यो एगेन हरि सरले भने जस्तो काठमाडौँवासीमा फेरि मेरो पनि अनुरोध छ, तपाईँहरूले सोर्स सेग्रिगेसन स्टार्ट गर्नुहोस्, यु विल फिल द डिफरेन्स, यु विल फिल द चेन्ज। पंकजजीलाई धन्यवाद। म फेरि हरि सरकै जान चाहे। हरि सर, जुन अघि नै सरले भन्नुभयो नि कि अब काठमाडौँ त पपुलेसन धेरै छ सर, सानो जनसङ्ख्या त होइन होइन। जस्तो मैले यो कार्यक्रमकै यो अगाडि पनि मैले केही लिटरेचर आर्टिकलहरू पढ्दाखेरि मैले के देखेको थिएँ भन्दाखेरि हेटौँडा र वालिङ र त्यसै गरी पोखरा, खास गरी हेटौँडा र वालिङमा चाहिँ कस्तो खालको इनिसिएटिभ सुरु भएको छ भन्दाखेरि वडामा चाहिँ नि वडा अध्यक्षहरू भनौँ जनप्रतिनिधिहरू जाने, उहाँहरूले हरेक घर घरमा गएर चाहिँ जागरण कार्यक्रमहरू चलाउने, उहाँहरूले कम्पोस्ट बिन बाँड्ने, 2 किसिमको कम्पोस्ट बिन दिनु भएको छ, एउटामा बायोडिग्रेडेबल एउटामा नन बायोडिग्रेडेबल, अर्थात् एउटामा कुहिने फोहोर अर्कोमा नकुहिने फोहोर। अझ वालिङ नगरपालिकामा त न ल्यान्डफिल साइट छ न चाहिँ त्यहाँ चाहिँ डम्पिङ साइट नै छ होइन। तपाईँको 80% फोहोर त सोर्सबाट सेग्रिगेट भएर आएको कारणले गर्दाखेरि एउटा सरसफाइ केन्द्र छ त्यहीँबाट म्यानेज भइरहेको छ भनेपछि हाम्रो काठमाडौँमा चाहिँ नि किन त तपाईँहरूसँग भनौँ यति ठुलो नगरपालिका हो, यति धेरै स्रोत र साधन हुँदै पनि किन तपाईँहरूले चाहिँ वडा लेभलमा चाहिँ जनप्रतिनिधिहरूलाई अनुरोध गरेर किन घर दैलो कार्यक्रम गरेर यो गर्न नसक्नु भएको कारण चाहिँ के हो? यसमा के भयो भने नि हाम्रो 10 वर्ष अगाडि हाम्रो एउटा लगानी बोर्ड, नेपाल सरकारको लगानी बोर्ड छ। म कसै फेरि त्यस्तातिर लगेर आफूलाई आफ्नो कमजोरी लुकाउन खोज्यो भन्ने कुरो होइन कि। यसमा के भयो भने टेक्निकल्ली जनप्रतिनिधि पनि त्यही टाइममा आउनुभयो र त्यतिखेर लगानी बोर्ड र नेपोस्ट भन्ने संस्थाको बिचमा सम्झौता भएछ। सम्झौता भएर के भयो भने त्यो वेस्ट इनर्जी र कम्पोस्ट प्लान्टको कुरो आइसकेपछि त्यो अहिलेसम्म पनि होमवर्कमै रह्यो
र केही समय लगानी बोर्डमा रहेथ्यो। अहिले हाम्रो काठमाडौँ महानगरपालिकामा आएर हामीहरूले त्यस्तो प्रोजेक्टलाई लन्च गर्नको लागि छलफल सुरु गरेका छौँ। आजै मात्र पनि हामी लगानी बोर्डमा गएर के हो त अब तपाईँको केही समय अगाडि यहाँ छलफल गरिदियो, पिडिएफ भएको थियो। अब महानगरपालिका आइसकेपछि महानगरपालिकाले फुल अथोरिटीमा यो काम गर्ने हो त भन्ने हिसाबमा कुरा गरिरहँदाखेरि अब तपाईँहरूको बिचमा र हाम्रो बिचमा केही विषयमा छलफल गरौँ भनेर त्यहाँ छलफल पनि भएको छ सर। त्यस कारण हामीले के भने नयाँ टेक्नोलोजी प्रवेश गराउनलाई हामी यसमा के भन्ने अब चुक्यौँ भन्ने कि आफ्नै अवसर पाइएन भन्ने र जनप्रतिनिधिहरूले भनिराख्नु भएको छ र यसलाई त्यतातिर त्यो पाटोलाई छोडेर अब नयाँ पाटो जाम भन्दाखेरि पनि आखिर यहाँ त्यो पनि लगानी यहाँ त्यसलाई एड गर्नुपर्ने भएको छ। अर्को पनि ल्याइसकेपछि दुईटा प्रोजेक्ट यसमा एकैचोटि फेरि समस्याको समाधान होइन भनिसकेपछि र यसैलाई नै व्यवस्थापन गरेर जाउँ भन्ने हिसाबले अहिले डिले भएको छ। त्यसमा मैले यो राखेँ र हामीहरूलाई यो छ्याम्य छैन कि काठमाडौँको उपत्यकाको फोहोर व्यवस्थापन गर्न नसक्नु महानगरपालिकालाई छुट भन्ने कुरो होइन। हामी त्यसो पनि चाहँदैन। हामीलाई पनि के भने हाम्रो पनि बाध्यात्मक स्थिति के भयो भने जनतालाई नै हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले छुट्याएको फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाको हो। त्यहाँबाट उत्सर्जन हुने फोहोर जिम्मा लिने काठमाडौँ महानगरपालिका हो। त्यसलाई डिग्रेडेबल र नन डिग्रेडेबलको सरले जुन भनिराख्नु भएको छ त्यसको व्यवस्थापन गर्ने त जिम्मा त एउटा सिम्पल तपाईँ मेरो घर परिवारले हो नि त। किन यसलाई हामीले कन्ट्रिब्युसन थोरै 10-15 मिनट पनि गर्दैनौँ त भन्ने कुरो हाम्रो आग्रह र अनुरोध। र हामीले वडा वाइजमा पनि तपाईँले कम्युनिटी बेसमा वडाबाट जनप्रतिनिधिहरूलाई पनि जनप्रतिनिधिले लाग्नु भएको छ। लाग्दै पनि यहाँ कहाँ ल्याप्सेस र यो रिसर्चको पाटो रहने स्थिति बनेको छ सर। मैले सरलाई अनुरोध गर्न चाहेँ। साथसाथै तपाईँको हामीले कम्पोस्ट बिन वितरण गरेका छौँ। अहिले पनि भने डस्टबिन भयो, कपडाको झोलाहरू भयो। यसमा मान्छेमा एटिच्युडमा चेन्ज ल्याउनलाई त्यो नै सफिसियन्ट हो भन्ने कुरो हाम्रो छैन। र घरबाट निक्लने जुन अर्ग्यानिक फोहोर छ तपाईँ हाम्रो करेसाबारीमा होइन राखिसकेपछि त्यहाँ मलको रूपमा पनि राख्न सकिन्छ। कम्पोस्टिङबाट निक्लिने मललाई तपाईँको गमलाहरूमा राख्न पाइन्छ, कौशी खेतीमा राख्न पाइन्छ, करेसाबारी यो हिसाबको परिपाटीको मात्र भयो भने त्यो तरकारीले हाम्रो घर सञ्चालन हुन्छ सर। त्यसबाट मार्केटमा गएर लिएर आउनु पर्ने त अर्ग्यानिक तपाईँको फलफुलहरू तरकारीहरू प्राप्त गर्न सकिन्छ भने यसमा किन सोचमा परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले यो भनेको। र त्यसकारण के अर्को फोहोरको अहिले हाम्रो डोकोको साथीले भन्नुभयो पङ्कजीले र उहाँहरूसित पनि हामीले सहकार्य गरेको छौँ। डोको भयो होइन अब खालि cc.com भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले के भने तपाईँहरूले घर घरमा गएर पब्लिकले जति मूल्य भन्छ त्यति मूल्यमा गिभ एन्ड टेक गर्नुहोस्, लिने दिने कुरामा कम्प्रोमाइज गर्नुहोस् अनि त्यसपछि रियुज हुने सामान रिसाइक्लिङ हुने सामानहरू कलेक्सन गरिदिनुहोस् भन्ने हिसाबले हामीले त भनिराखेको छ सर। र मैले पनि बार छुट्याएर हामीहरू फोहोर छुट्याउने भनेर गइराखेको स्थिति छ। त्यसकारण मैले के भन्न चाहन्छु भने अब हामीहरू केही समयपछि नयाँ टेक्नोलोजीमा प्रवेश गर्छौँ। यो डिओ समस्या समाधानको लागि काठमाडौँ महानगरपालिका लागि परेको छ र यसमा व्यवस्थापन गर्ने हिसाबले अहिले जोडतोडका जोडले नै अगाडि बढिरहेको स्थिति छ। त्यसकारण यसलाई यसरी लिएर जाऊँ भन्ने कुरो म भन्न चाहन्छु सरलाई। र फोहोरको जति पपुलेसन भए पनि आखिर यहाँ फोहोरको पर्सेन्टेज भनेको एउटै हो सर। त्यसमा पर्सेन्टेजमा कुनै तात्विक भिन्नता छैन। तर मान्छेको एटिच्युडमा त चेन्ज हुनैपर्छ। मेरो घरमा तपाईँको घरमा अहिले सिस्डोलमा तपाईँको यो समस्या आयो बर्सातको कारणले हेर्नुहोस् यति धेरै भयावह स्थिति बन्यो जसले गर्दाखेरि मलाई यति चुनौती भयो सर। म आफैले के गर्ने के नगर्ने भन्ने अब एकदम तारेमाम भयो जसले गर्दाखेरि त्यहाँको पब्लिकले नै पछि डिस्टर्ब गर्नुभयो है। र उहाँहरूलाई पनि भन्ने हिसाबले पनि उहाँहरूलाई सहयोग गर्ने भन्ने हिसाबले नै गरियो र अहिले अब सहज रूपमा गइरहेको छ। मैले फेरि पनि भन्न चाहन्छु ल्यान्डफिल साइड सिस्टर ल्यान्डफिल साइडमा फोहोर राख्ने ठाउँ छैन भन्ने कुरो मैले यहाँबाट पनि जानकारी गराउन चाहन्छु सर। हजुर अब मैले हरिकुमार सरको कुराको निचोडमा जाँदाखेरि अब काठमाडौँवासीहरूको काठमाडौँमा त भनौँ न धेरै जनसङ्ख्या त बाहिरबाट आएर अस्थायी रूपमा बस्नु भएको फ्लोटिङ पपुलेसन पनि छ भने उहाँहरूको एटिच्युड चेन्ज नभएसम्म काठमाडौँमा फोहोर मैलाको अवस्था यस्तै रहने हो त होइन। जनता त आखिर यही नै हो, रातारात परिवर्तन हुँदैन। जनताको यो एटिच्युड त हुनसक्छ आउने 20 वर्ष 25 वर्षसम्म यही नै कायम होला भनेपछि के काठमाडौँको फोहोर पनि आउने 20-25 वर्षसम्मको अवस्था यस्तै हुन्छ कि आउट अफ द बक्स भनेर जनताले यस्तो सोचे पनि हामीले चाहिँ नयाँ प्रविधिमा तपाईँ हामी अलिकति चेन्ज नभएर त को हुने त भन्नुहोस् त। तपाईँ अब एउटा इन्टरनेसनल फ्लाइट लिएर गइसक्नुभएपछि तपाईँमा त्यतिखेर चेन्ज आउने जब अन्त इन्टरनेसनल फ्लाइटबाट रिटर्न भइसकेपछि अनि एटिच्युड त्यही नै हुने यो पनि हाम्रो त्यो त कुनै तरिकै होइन नि सर।
एकदम सही भन्नुभयो। हरिकुमार सरसँग म एकदम पूर्ण रूपमा सहमत छु। डेफिनेटली आखिर नगरपालिका भने पनि जे भने पनि आखिर हामीबाटै निर्वाचित भएर जानुभएको जनप्रतिनिधिहरू त्यहाँ पुग्ने हो। त्यहाँ गएर उहाँहरूले कुनै जादुको छडी चलाएर त घरै त हो नि हाम्रो सहर भनेको। हामी सबैले फोहोर गरेर एकजनाले मात्र सफा गरेर त सफा डेफिनेटली हुँदैन। हामी आम जनतामै त्यो किसिमको चाहिने त्यो सोच नआएसम्म त सहर सफा हुने भन्ने कुरा त त्यो एउटा चाहिँ भनौँ न त्यो असम्भव प्राय हो। अब सरले सोर्सको कुरा त गर्नुभयो होइन, किनकि सोर्समै समस्या छ। जनताहरूले जथाभावी फोहोर फाल्ने, सेग्रिगेट नगरिकन फाल्ने होइन, कलेक्सन गर्दाखेरि पनि निकै गाह्रो छ भन्ने कुरा त सरहरूले गर्नुभयो। अब त्यसको एन्डको होइन ओरिजिनको कुरा त गऱ्यौँ, एन्डको कुरामा म एकछिनमा हरि सरका आउँछु। अब म हाम्रो पङ्कजी कहाँ गएँ। अब डोको रिसाइक्लर्सले त भनौँ न अब त्यो सोर्सको काम त डोको रिसाइक्लर्सले गरेन। जुन आइसकेको वेस्ट हुन्छ त्यसलाई चाहिँ डोको रिसाइक्लर्सले वार्षिक या भनौँ मासिक या दैनिक कस्ता किसिमका फोहोरहरूलाई चाहिँ तपाईँले रिसाइकल या चाहिँ रियुज गरेर राख्नु भएको छ पङ्कजी? हाम्रो परिप्रेक्ष्यमा चाहिँ हामी अहिले सेग्रिगेटेड ड्राई वेस्ट मात्र कलेक्सन गरिरहेछौँ। भनौँ न दैनिक हाम्रो 2 देखि 3 टन मात्र छ, भेरी पेनी, एकदमै थोरै छ। र त्यस बापत हामी पे पनि गर्छौँ। वाट एभर हामी कलेक्सन गर्छौँ त्यसको हामी पे पनि गर्छौँ। र यो सँगसँगै हामी सस्टेनेबिलिटीहरूलाई पनि प्रमोट गर्छौँ। सो हाम्रो कलेक्सन वाइज थोरै छ, तर त्यसलाई चाहिँ हामी रिसोर्समा कन्भर्ट गर्छौँ। सो जस्तो अब 2 टन पनि मैले पेपर पनि यदि रिसाइकल गरेँ भने, जस्तो हाम्रो कन्भर्सनले के भन्छ भने 1 टन पेपर तपाईँले रिसाइकल गर्नु भने युआर सेभिङ 17 ट्रिज। यो चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एजेन्सी अफ युएसहरूको फर्मुलाबाट आएको। सो इमेजिन हामी 2 टन पनि गऱ्यो भने हामीले 34 वटा रुख चाहिँ वृक्षारोपण गरे बराबरै सरह भयो। र एक त हामीले यो रिसाइक्लिङबाट दोहोरो फाइदा हुन्छ। त्यसैले म सबैलाई आह्वान पनि गर्छु कि रिसाइकल बढी, मोर रिसाइकल, युजलेस रिसाइकल मोर हामी भन्छौँ डोको रिसाइक्लर्समा चाहिँ। जस्तो कि एक त हामी कागज आयात पनि गर्छौँ, धेरै जसो कागज आयात गर्छौँ, त्यो पनि विदेशी मुद्रा बाहिर गयो। र त्यसपछि त्यसलाई एन्ड अफ द लाइफ युज सकेपछि त्यसलाई गएर डम्पिङमा हालिदियो, फोहोरमा गयो, सिडोलमा पुर्यो भनेपछि त्यो रिसोर्स पनि वेस्ट भयो। त्यसलाई यदि रिसाइकल गर्यो भने आयात 2 टन पेपर भए पनि आयात प्रतिस्थापन भयो र नेपालबाट जाने बाहिर पैसा जुन छ नि त्यो पनि नेपालभित्रै जोगियो होइन। यो दोहोरो फाइदा भयो नि त्यो वातावरणमा। एउटा यो पेपरको इक्जाम्पल मात्र भयो। त हामीले चाहिँ रिसाइक्लिङको लागि चाहिँ त्यसैले वी एडभोकेट लट। र हाम्रो एजुकेसन प्रोग्रामहरू पनि टन्नै छन्। हामीले लगभग अहिलेसम्म 7-8 हजार जनालाई यो फोहोर सेग्रिगेसन सम्बन्धी एजुकेसन प्रोग्रामहरू पनि चलाइरहेका पनि छौँ। इभेन स्कुलहरूलाई हामीले वर्कसपहरू एटेन्ड गर्न भन्छौँ, हाम्रो साइटमा बोलाएर फोहोर कसरी छुट्याउने भनेर हामीले सिकाउँछौँ, कम्पोस्टिङ सिकाउँछौँ। र नन रिसाइक्लेबल अथवा ल्यान्डफिलमै जानुपर्ने फोहोर कस्तो अवस्थामा हुन्छ त्योहरू सिकाउँछौँ। अघि हरिकुमार सरले भने जस्तो पनि जुन भनौँ भने यो एउटा बिहेभियरल चेन्जमा चाहिँ म उहाँकै पाटोमा एउटा अर्को कुरा पनि थप्न चाहेँ। कस्तो हुन्छ भने हामीले जेसुकै भने पनि जबसम्म हाम्रो आफ्नो मानसिकता परिवर्तन नहुन्जेलसम्म यो जतिसुकै टेक्नोलोजी इम्पोर्ट गरे पनि, जतिसुकै राम्रो कुरा ल्याए पनि यो समस्या रहन्छ। मानसिकता चाहिँ चेन्ज हुनैपर्छ, बिहेभियर एटिट्युड चेन्ज चाहिँ हुनैपर्छ। र दण्ड र जरिवानाको कुरा पनि हरि सरले गर्नुभयो। त्यसमा एउटा अर्को कुरा पनि मलाई थप्न चाहिँ के मन लाग्यो भने कहिलेकाहीँ स्वविवेकले यदि केही कुरा हुँदैन भने अलिकता दण्ड जरिवाना चाहिँ गर्नु पर्ला जस्तो पनि लाग्छ मलाई। इक्जाम्पल अब काठमाडौँकै केसमा हेऱ्यो भने अचानक हर्न बजाइन पाइँदैन भनिदिएपछि आखिर बिस्तारै गएपछि त्यो एकदमै कम भएर आयो नि त। दण्ड जरिवाना लाग्न थालेपछि मापसे गर्न पाइँदैन भनेपछि त अहिले अलिकता भए पनि कम लाग्यो नि। सबैलाई थाहा थियो नि मापसे गर्नु हुँदैन भनेर, तर दण्ड थिएन, मान्छे दण्डहीनता बोध हो, त्यो भयो नि। त्यो पनि चाहिन्छ कि हरि सर अब त्यो अलिकता उता त्यो पाटो पनि सोच्नु होला। एकदमै थोरै, धेरै होइन थोरै, तर बिहेभियरमा चेन्ज आयो भने वाइ नट जस्तो कुरा आयो कि मेरो चाहिँ। त्यो रिसाइक्लिङलाई प्रमोट गर्नुहोस् भनेर त हाम्रो यो काठमाडौँवासीहरूलाई चाहिँ म एगेन रिक्वेस्ट गर्छु, सेग्रिगेट गर्नुहोस्। र हामी चाहिँ डोको रिसाइक्लर्समा चाहिँ जस्तो जुन रिसाइकल गर्न मिल्ने कवाडी सामानहरू बाहेक पनि हामी अरू पनि सामानहरू जसलाई चाहिँ अलिक हार्ड टु रिसाइकल त्यस्तो सामानहरू पनि हामी कलेक्ट गर्छौँ। र हामी त्यसमा रिसर्चहरू आफै पनि रिसर्च पनि गरिरहेछौँ, जसलाई चाहिँ अलिकता अदर वे फर्ममा युज गर्न सकिन्छ कि भनेर। या द्याट्स हाउ वी वर्क एराउन्ड। धन्यवाद पङ्कजीलाई, धेरै धेरै धन्यवाद। अब म हरि सरकै गएँ।
अब हरि सरलाई मेरो अर्को प्रश्न चाहिँ जस्तो भनौँ न, अब झन्डै 1 महिना जति काठमाडौँको फोहोर उठेन, त्यसको मूल कारण के थियो भन्दाखेरि सिस्टोलवासीहरूले त्यहाँ चाहिने जुन किसिमको प्रदूषण भयो, खास गरी बर्खाको बेलामा जुन किसिमको चाहिँ त्यसले वायु प्रदूषण र त्यहाँको भनौँ न एस्थेटिक प्रदूषण जुन किसिमले गर्यो, सरले अघि नै भनिहाल्नुभयो, त्यहाँ केही चाहिने भनौँ न एग्रिमेन्टहरू पनि गरिएको थियो। जस्तो हामी काठमाडौँवासीले फोहोर गऱ्यौँ, त्यो फोहोर जति त्यो ठाउँमा व्यवस्थापन गरिसकेपछि पोल्युटर्स पे प्रिन्सिपलको आधारमा हामीले त्यहाँ फोहोर गरे बापत हामीले पैसा तिर्नुपर्छ। घर घरबाट त हामीले मासिक कहीँ भनौँ न 250 कहीँ 500 रुपियाँसम्म पनि हामीले घरबाट तिरिराखेका छौँ होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यति फोहोर अब हामीले गरेर त्यहाँ पुर्याइसकेपछि जुन काठमाडौँ महानगरपालिकाले उहाँहरूसँग गरेको जुन एउटा एग्रिमेन्ट थियो त्यो अनुसारले त्यहाँ बाटो बन्न नसकेको, त्यहाँ गरिदिनु पर्ने भौतिक विकासहरू हुन नसकेको, यस्ता कुराहरू पनि थिए नि। किन यस्तो भयो? किन समयमै हामीले चाहिने उहाँहरूसँग बाचा गरेको विकासका विभिन्न कार्यक्रमहरू त्यहाँ गर्न सकेनौँ? के कारण भयो त्यसको? हामीले प्रत्येक आर्थिक वर्षमा त्यहाँको भौतिक पूर्वाधारको लागि होस्, शिक्षा, स्वास्थ्य, खानेपानी सबै योजनाहरूलाई हामीले बजेट एलोकेट गरेको हुन्छ र उहाँहरूले त्यो बजेट एलोकेट गरेको पछि पनि पृथक किसिमले फेरि थप बजेटहरू पनि डिमान्ड गरिसकेपछि उहाँहरूको बिचमा डिमान्डहरू बढ्दै जाने भएपछि त्यसले गर्दाखेरि प्रोग्राम आएको र उहाँहरूलाई पनि हामीले बारम्बार के भनिराखेको छौँ भने अहिले झन्डै हामीले 3 करोड रुपियाँ 2टा नगरपालिका, गाउँपालिका र धुनीबेसी नगरपालिका र ककनी गाउँपालिका 3 करोड रुपियाँ तपाईँको विकास निर्माणको लागि छुट्याएको छौँ। साथसाथै तपाईँको 1.5 करोड रुपियाँ तपाईँको इम्प्लोइ मान्ने शिक्षकको दरबन्दीको लागि र हामीहरूको भनाइ के छ भने झन् 46 जना तपाईँको शिक्षकहरूको दरबन्दीहरू एउटामा 46 एउटामा 46 गरेर झन्डै 100 तपाईँको शिक्षकहरूको दरबन्दीको व्यवस्थापन गर्न उहाँलाई हामीले के भनिरहेको छौँ भने जुनसुकै सेक्टरको इम्प्लोइ किन नहोस् त्यहाँ तपाईँहरू इन्ट्री गर्नुहोस् भन्ने त्यहाँको जुन प्रभावित क्षेत्रका पब्लिकलाई हामीले भन्ने। अब त्यत्रो 46 जना मान्छेहरूलाई कर्मचारी नयाँ युवाहरूलाई प्रवेश गराउने सवालमा उहाँहरू जानुहुन्न र जुन पर्टिकुलर रूपमा त्यो कागती गाउँ भन्ने ठाउँमा छ त्यहाँको यहाँले कतिको अध्ययन गर्नुभयो, त्यहाँ कतिको पुग्नुभएको छ, त्यो अलिकति कन्डिसन त्यहाँको वातावरण र त्यहाँको वातावरणलाई पनि हामीले सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यहाँ पनि कम्युनिटी बेसमा हामीले तपाईँहरूले यो बेसमा त्यहाँको पब्लिकलाई कसरी अवेरनेस दिनुहुन्छ र अलिकति तपाईँहरू पनि चेन्ज हुनुहुन्छ भन्ने हिसाबले हामीले भनिराखेका छौँ र त्यहाँ बिहानदेखि बेलुकासम्म जुन किसिमको गतिविधि देखिन्छ नितान्त त्यो कहीँ पनि देखिन्छ। तर मैले भनिराखेको छु तपाईँको पालामा अहिले तपाईँहरूको बाआमाले यो जुन किसिमको व्यवहार चलाइरहनु भएको छ, भोलिका जेनेरेसनले नयाँ आउने पिँढीले यो चल्दैन। त्यसकारण तिनीहरूलाई शिक्षा दीक्षा दिनको लागि भने अहिले नै वातावरणमा चेन्ज गर्नुहोस् है भन्ने हिसाबमा हामीले कुरा गरिरहँदाखेरि अब त्यहाँ उहाँहरूको त्यस्तै गतिविधि रहेको छ र हामीले के भनिरहेको छौँ भने उहाँहरूलाई अहिले खानेपानीको नै योजना परेको छ सर। स्वास्थ्यको लागि त अब तपाईँको हामीले के भनेको छौँ भने उहाँहरूलाई स्वास्थ्य बिमाको कुरा गरिराखेका छौँ र हामीले मङ्सिरबाट त्यो लागू गर्छौँ। अहिले त्यो भने प्रक्रिया अगाडि बढिरहेको छ र उहाँहरूले के भन्नुभएको छ हामीलाई हस्पिटल भन्नुभएको थियो, हस्पिटल त्यहाँ लगेर राख्दाखेरि त्यो समस्याको समाधान होइन। त्यसमा तपाईँको हर्टको लागि तपाईँको गङ्गालाल भयो होइन, तपाईँको उसको लागि त्यो किडनीको लागि तपाईँको टिचिङ भयो, वीर भयो, अनि यी प्रसुति भयो, बाल भयो, यी सबै हस्पिटलको आवश्यकता अनुसार कुन बिरामीलाई कहाँ लिएर जाने हो भन्ने हिसाबले उहाँसित हामीले सहमति गरेका छौँ। सहमति गर्दै पनि अब उहाँहरूले कहिले अलिकति अनि हडलो गर्ने अनि डिस्टर्ब हुने र जुन किसिमले हाम्रो भेहिकलहरूको मोबिलिटी र भेहिकल जाँदाखेरि सहज हुन्छ त्यो किसिमको वातावरणमा त्यहाँ हामीले प्राप्त गर्न सकिएको स्थिति छैन। त्यो उहाँहरूलाई मैले फेरि भन्न खोजेको उहाँहरूले मात्र होइन कि र हाम्रा जुन चालकहरू हुन्छ झन्डै 150 गाडीहरू त्यहाँ प्रवेश गर्छन् दिनमा। त्यो फोहोर लिएर जाने गाडीहरूमा पनि अनि त्यहाँका चालकहरू 50-60 जना हुनुहुन्छ अनि उहाँहरूको कम्पिटिसन भइसकेपछि तपाईँको एउटा गाडी गएर अगाडि बढिएपछि तपाईँको दिनभरि गाडी त जाम भइसकेपछि त्यहाँबाट निकासा निकाल्नै गाह्रो स्थिति छ। त्यसकारण हामीले उहाँलाई के भनिरहेको छौँ भने तपाईँहरूले यसरी व्यथित नगर्नुहोस्, सिस्टममा चल्नुहोस्। सिस्टममा गइसकेपछि हामीहरूको काम गर्नलाई सहज हुन्थ्यो। तपाईँले भने जस्तै त्यो ल्यान्डफिल साइल व्यवस्थापन गर्न सकिन्थ्यो क्या, तर टाइम टेबलकै अभाव छ। तपाईँको जब गाडी लिएर जान्छन् अनि त्यसपछि लिएर गइसकेपछि कि अब धमाधम फाल्न पर्यो, त्यसलाई क्यापिङ गर्न समय लाग्ने र त्यसकारण त्यो उहाँहरूले समय दिँदाखेरि पनि प्रशस्त मात्रामा दिन खोज्दाखेरि पनि हामीले नदिन सकेको हुनाले यो स्थिति आएको र त्यहाँको समस्यालाई समाधान गर्न नसकिने विकास सडकहरू बनाएका छन्, पुल पुलेसाहरू बनाएका छन्। तर अस्ति के भयो भने हाम्रो के छ भने सर हुन्छ सर 80 मिटर हाइटमा तपाईँ हाम्रो त्यो ल्यान्डफिल साइड छ
र 200 मिटर सडक के छ भने हाम्रो 4 माथि गाडी गुड्नु पर्छ, सडक छ अनि त्यसपछि 4 छ, 4 माथि फेरि गाडी छ, गाडी माथि 4 भएर यो हिसाबले गर्दाखेरि त्यहाँ जान नसकेको स्थितिले गर्दाखेरि यो समस्या आएको र हामीले बारम्बार के भने गत वर्ष नै हामीले के भनेको थियौँ सिस्टो ल्यान्डफिल साइडमा 4 राख्ने ठाउँ छैन, त्यसकारण अहिले नै हामीलाई कुनै विकल्प दिनुपर्छ, बन्चारे डाँडा एबिसिडी कुनै डाँडा दिनुपर्छ है भनेर हामीले नेपाल सरकारलाई पनि गत वर्ष नै भनेको र गत वर्ष भन्दाखेरि उहाँले के भने यस वर्षलाई तपाईँहरूले त्यही कन्ट्रिब्युसन गरिदिनु त्यही व्यवस्था गरिदिनु भन्नुभयो गत वर्षको कुरो र यस वर्षलाई यहाँ फ्री इन्फर्मेसनै पाइएन, नपाइएसकि अहिले के कन्डिसन यो भएको होइन भने समस्यालाई समाधान गर्न नसकिने होइन, सडक भयो जम्मै कुराहरूलाई व्यवस्थापन गरेको छ र हामीले के भने नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ र काठमाडौँ महानगरपालिका भनेको काठमाडौँको 32 वडाको कुरो हो र यहाँबाट अर्को नगरपालिकाहरूलाई कन्ट्रिब्युसन गर्ने कुरो त्यति सजिलो विषय पनि होइन त फेरि के भने नगरको हो यहाँको 4 त्यहाँ गएछ तर त्यहाँ गएर जाँदै पनि त्यहाँको डिमान्डहरू पुरा गर्नलाई यो बजेटले मात्रै सफिसियन्ट नहुने हुनाले हामी जहाँको भए पनि विकास गरेका छौँ भने अर्को ठाउँको विकास गरेर त्यो एरियाको विकास गर्नलाई नेपाल सरकारले किन बजेट एलोकेट गर्नु नहुने भन्ने कुराहरू पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ, त्यही अनुसारको डिमान्ड गरेका छौँ र नेपाल सरकारले पनि अब विभिन्न विकल्पहरूको सडकहरूको निर्माण गर्ने काम र शैक्षिक सुधारकोहरूको काम, स्वास्थ्यको काम सबै कुराहरूलाई तपाईँ सम्बोधन गरेको छ सर, त्यसकारण यसलाई यसरी नै लिनुपर्छ। मैले हरि सरलाई एउटा प्रश्न थपिहालेँ। सरले जसरी भन्नुभयो नि कि यति बजेट एलोकेट गरिएको छ शिक्षाको लागि, स्वास्थ्यको लागि, होइन सडकको लागि भनेर, त्यो बजेट एलोकेट गरेको कुरा चाहिँ नि अब स्थानीयवासीहरूले देख्दैनन्। स्थानीयवासीहरूले तब मात्र देख्छन् जब त्यो कार्यान्वयन हुन्छ, होइन जब त्यहाँ वास्तवमै बाटो बन्छ, वास्तवमै पुल पुलेसा बन्छ र देखिने गरी चाहिँ विकासका पूर्वाधार तयार भएपछि मात्र स्थानीयले पत्याउने अवस्था आउँछ। त्यसले गर्दाखेरि चाहिँ बजेट चाहिँ नि एलोकेट हुने तर त्यो कार्यान्वयन नभएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका र स्थानीयको बिचमा यो फुट आएको भन्न मिल्छ? होइन सर, हामीहरूले बजेट गाउँपालिकालाई पठाउँछौँ, नगरपालिकालाई पठाउँछौँ र उहाँहरूले भनिदिनु भयो भने हामीहरूले यहीँबाट नै अब तपाईँको उहाँहरूले लागत इस्टिमेट पठाउनुहुन्छ, त्यो लागत इस्टिमेटको अनुसार हामीहरूले टेन्डर गराइदिन्छौँ, गर्ने फेरि त्यहीँको छ जनताले नै हो, त्यहीँको प्रतिनिधिले गर्छ सर, हामीहरूले त्यसबाट कुनै इन्टरफेयर गर्दैनौँ र उहाँहरूले भनेको ठाउँमा उहाँहरूले राखेको योजनालाई हामीले प्राथमिकता दिन्छौँ, त्यो भन्न मिल्दैन सर। हजुर, हस्, मैले हरि सरलाई धन्यवाद। अब यसपछि म पङ्कज सरका गएँ। अहिले भर्खर हरि सरले जुन कुरा गर्नुभयो नि कि त्यहाँ स्थानीय भनौँ न यो क्षेत्रहरूमा पूर्वाधारको विकास र त्यहाँ विभिन्न विकासको कार्यक्रमहरू लग्दै पनि यो समस्या भएको छ। झट्ट हेर्दाखेरि यो शब्द कतिको ठिक होला तर केही हदसम्म राजनीतिकरण पनि हुने फोहोरलाई लिएर, होइन स्थानीयहरूले चाहिँ त्यो फोहोरको हवाला दिएर चाहिने भन्दा बढी कुराहरू चाहिँ डिमान्ड गर्ने, अलिक बढी बार्गेन गर्ने, वास्तवमै त्यो समस्या हो। नभए मैले अर्को यसमा यही कुरामा मैले पङ्कज सरलाई मैले अर्को कुरा थप्न खोजेँ। अघि नै हरि सरले के बनाउने वेस्ट सेग्रिगेट गर्यो भने चाहिँ धेरै समस्या समाधान हुन्छ भनेर उहाँले त भन्नुभयो, तर ठिक छ काठमाडौँ उपत्यकावासीले वेस्ट सेग्रिगेट गर्नु पर्यो, होइन तपाईँको चाहिँ डिग्रेडेबललाई घरमै राखेर प्राङ्गारिक मल बनाउनु भयो तर 2 तिहाई त्यो भनेको झन्डै 300-350 टन हुन्छ दैनिक काठमाडौँ उपत्यकाको, होइन त्यति फोहोर चाहिँ अब हामीले नन डिग्रेडेबल वेस्टलाई मात्र हामीले त्यहाँ यो के अरे सिसडोल क्षेत्र या बन्चरे डाँडा क्षेत्रतिर हामीले गएर चाहिँ डिपोजिट गर्नु सट्टा त्यसलाई रिसाइकल गऱ्यो भने कति पर्सेन्ट त्यसको रिसाइकल हुन सक्छ र त्यो वेस्ट चाहिँ यदि हामीले सेग्रिगेट गरेर घरमा हामीले डिग्रेडेबललाई मल बनाउन सक्यौँ, नन डिग्रेडेबलमा कति पर्सेन्ट चाहिँ अब हामीको रिसाइक्लेबल वेस्ट हुन्छ जसलाई हामीले भनौँ न रिसाइकल गरेर अझ त्यसलाई अपसाइक्लिङ गरेर बेच्न सक्छौँ। त्यो कम्पोजिसन के कस्तो छ त्यो केही सुझाव दिन सक्नुहुन्छ पङ्कज सरले आफ्नो अनुभवको आधारमा? यसमा चाहिँ कस्तो छ भने ड्राई वेस्टमा चाहिँ अलमोस्ट 30% चाहिँ इजिली रिसाइक्लेबल है, 30% चाहिँ इजिली रिसाइक्लेबल हो, जसमा चाहिँ मेटल हरेक प्रकारको मेटल हाम्रो नेपालमा रिसाइकल गर्न मिल्छ, नेपालको टेक्नोलोजीले भ्याउँछ। पेपर यदि त्यो कम्पोजिट फर्ममा छैन भने हरेक प्रकारको पेपर नेपालमा रिसाइकल गर्न मिल्यो। प्लास्टिक अलिक कम्प्लिकेटेड छ, नेपालमा चाहिँ इजिली रिसाइकल हुने भनेको अब एसडिपी क्याटेगोरीको, एलडी क्याटेगोरीको मात्र प्लास्टिक रिसाइकल हुन्छ, अनि बाँकी अब ग्लास रिसाइकल हुँदैन, हामीसँग केही पनि टेक्नोलोजी छैन। यहाँ रिबटलिङ हुन्छ, क्लिन गरेर फेरि त्यसमा रिफिलिङ मात्र हुन्छ, रिसाइकल चाहिँ हुँदैन। र बाँकी भएको एउटा हाम्रो अर्को पाटो अब पेपर मेटल इज भेरी गुड। अब प्लास्टिकमा समस्या छ, त्यसको लागि त अब अलि पोलिसी लेभलमै जानुपर्छ। फेरि प्लास्टिक यस्तो कुरा हो जसलाई चाहिँ मैले चाहिँ फ्युचर के देखाएको छु भने अबको अपकमिङ 30 to 40 इयर्ससम्म पनि जति ब्यान प्लास्टिक, सिङ्गल युज प्लास्टिक यो त्यो भने पनि प्लास्टिक हामी युज गर्छौँ नै। हामीले अहिले ल्यापटपमा कुरा गरेका छौँ, ल्यापटपै प्लास्टिकले बनाएको हुन्छ, तल जुत्ता लगाएको छौँ, जुत्ताको सोल पनि प्लास्टिक छ। सो हामी प्लास्टिकबाट भाग्न सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ गलत धारणा हुन्छ। सो त्यो चाहिँ रिसाइक्लेबल हुन्छ। सो बाँकी चाहिँ नन रिसाइक्लेबल ल्यान्डफिलमै पुर्याउनु पर्ने अवस्थाको जुन छ नि,
सो त्यसमा चाहिँ 20% छ। 20% मा 5%, 5 to 6% चाहिँ हार्ड टु रिसाइकल हो। रिसाइकल गर्न सकिन्छ, तर त्यो हाम्रो टेक्नोलोजीले अलिक भ्याउन गाह्रो छ। त्यो कुराहरू चाहिँ अलिक प्रब्लमेटिक छ। सो ओभरअल राम्ररी सेग्रिगेट गर्यो भने ल्यान्डफिल साइटसम्म पुग्नु पर्ने र ल्यान्डफिलमा पुग्नु पर्ने भनेको 20% मात्र हो। कहाँ अहिले 1000 टन गइरहेको ठाउँमा 200 टनमा झार्न सकिन्छ। र चलो अर्ग्यानिकलाई 100% कम्पोस्ट नबनाउला, अर्ग्यानिकबाट 20% अर्ग्यानिक हो, स्टिल 200 बाट 300 टन होला, 400 टन होला। इमेजिन गर्नुहोस् न, 1000 टनबाट 300 400 टनमा झार्न सक्नु भनेको त त्यो आफैमा समस्याको सोलुसन आफै भइदियो नि। त्यही एउटा विन विन सिचुएसन त्यहाँबाट आउँछ। र अघि सरले एउटा राजनीतिकरणको पनि कुरा गर्नुभयो, यो एकदमै बिटर ट्रुथ हो। फोहोर मैलामा पनि धेरै राजनीति छिरिसकेका छन् र यसलाई चाहिँ जनप्रतिनिधिहरूबाट पनि चाहिँ अलि अब गेम प्ले गर्ने जस्तो ठाउँ पनि देखिन्छ। एउटा इक्जाम्पल भन्दा पनि एउटा मेरो बुझाइ चाहिँ कस्तो हुन्छ भने, कुनै नयाँ टोलमा चाहिँ तपाईहरुले यो सेग्रिगेट गर्नु भएन भने हामी उठाउँदैनौँ, कुनै जनप्रतिनिधि वडा अध्यक्ष वडा सदस्य जानुभयो भने ब्याकल्यास भइदिने डर छ कि फेरि उहाँलाई। हामीले नै जिताएर पठाएको मान्छे हामीले आएर यहाँ त्यो जगाउने रोग जगाउने होला जस्तो मेरो पनि एउटा त्यो चाहिँ फिलिङ चाहिँ छ कि जस्तो फिल हुन्छ। त्यहाँनिर छ, पोलिटिक्स चाहिँ छ, तर त्यो आफ्नो ठाउँमा छ। अब त्यो राजनीतिकरण चाहिँ नगरौँ। तर फोहोरको समस्या भनेको समस्याको समाधान हामी आफैमा छ। सर्टेन कुरामा राज्यको सपोर्ट चाहिन्छ। एज अ रिसाइक्लर म पनि जस्तो म खोज्छु, सपोर्ट खोज्छु, जहाँनिर अलिक पोलिसी हाम्रो फेभरेबलमा भइदियोस्, रिसाइक्लिङ गर्नलाई प्रमोट गरिदियोस्। अब हाम्रो धेरै जस्तो कुरा छ, टेक्नोलोजी इम्पोर्ट गर्दाखेरि हामीले एउटा मसिन मैले मगाउँदाखेरि अलमोस्ट मैले 30% भ्याट र सबै गरेर ट्याक्स तिर्दिनु पर्यो। अब 10 लाखको मसिन छ, मैले मगाउँदा यहाँ 18 लाख पुगिसक्यो। अब सायद त्यसमा ट्याक्स फ्री भइदियो भने मैले केही राहत पाउँछु कि। अब धेरै नगरपालिकाहरूले अब कवाडीले धेरै कमायो भनेर कवाडी कर लगाइदिने गर्छन्। अब एउटा यसमा चाहिँ के छ भने, हाई भ्याल्यु स्क्रैपमा चाहिँ त ठिकै हो, त्यो करले त सस्टेन गर्ला, तर त्यो करले गर्दाखेरि लो भ्याल्यु स्क्रैप स्पेशली द प्लास्टिक सेक्सन्स अब उठ्न छोडिसक्यो। कति ठाउँमा एकदमै लो भ्यालु प्लास्टिक हुन्छ, 1 रुपैयाँ पनि तपाईले मार्जिन कर लगाइदिनु भयो भने नगरपालिकाबाट बाहिर निस्किने बेलामा त्यो 1 रुपैयाँ पनि सस्टेन गर्दैन। त्यस्तो प्लास्टिकहरू रिसाइकल हुँदैनन् र त्यो कलेक्सन पाटोबाटै छुट्टिएर फेरि सिस्टोल जानुपर्ने अवस्था हुन्छ, इभन सेग्रिगेट गर्दा गर्दै पनि। र कति प्लास्टिक चाहिँ कति केसमा के छ भने प्रोड्युसर रिस्पोन्सिबल भइदिएन। तपाईले प्लास्टिक उत्पादन गर्न छुट दिनुभयो, तर त्यो पनि यस्तो प्लास्टिक उत्पादन गर्न छुट दिनुभयो जुन रिसाइकल गर्नै सकिँदैन। एकदमै सलिड इक्जाम्पल भनेको तपाईको मल्टिलेयर प्लास्टिक भन्छौँ हामी, कम्पोजिट प्लास्टिक, नुडल्सको र्यापर, लेसको र्यापर रिसाइकल गर्नै मिल्दैन। गर्न मिल्दैन भने त राज्य संयन्त्रले त्यसलाई त न्याक्नु पर्यो नि। You can only produce the things which you can recycle or which we have technology to recycle or you transfer the technology. कि त प्रोड्युसर आफै रिस्पोन्सिबल हुनु पर्यो। मैले उत्पादन गरेको छु भने EPR भन्छौँ हामी, एक्सटेन्डेड प्रोड्युसर रिस्पोन्सिबिलिटी, जुन चाहिँ ग्लोबली एकदमै अहिले चलेको छ। जसले उत्पादन गर्यो त्यसले रिसाइकलको सिस्टम बसाउनु पर्यो, नत्र उत्पादन गर्न दिँदैनौँ। त्यो पनि यहाँ रिसाइक्लिङमा हामीले चाहिँ अलिकता यो चाहिँ राज्यबाट पोलिसी लेभलमा आउनु पर्यो, एक्सटेन्डेड प्रोड्युसर रिस्पोन्सिबिलिटीहरू। एउटा चाउचाउकै प्याकेटको खोलको कुरा गर्यो भने नेपालमा प्रति मिनट 30,000 प्याकेट उत्पादन हुन्छ सर, प्रति मिनट। भने जति उत्पादन छ त्यति त फ्यालिए पनि रहेछ नि त। अब वर्षभरिमा त्यो चाउचाउको खोल मात्र कति फ्यालियो त, त्यसको अब सोलुसनै छैन। सो यस्तो कुराहरूमा चाहिँ राज्यको सपोर्ट चाहियो। बाँकी चाहिँ रिसाइक्लिङ गर्न एकदमै पोसिबिलिटी एकदमै हाई पनि छ हाम्रो ठाउँमा। 30%, 50 अर्ग्यानिक छ भने 30% त इजिली रिसाइकल गर्न मिल्छ। हामी त्यतिलाई चाहिँ मनन गरेर अगाडि रिसाइक्लिङमा हिँड्न सकिन्छ। धन्यवाद पङ्कज सरलाई, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हामीसँग 10 मिनट मात्र समय छ, प्लस केही अब हामीहरूको श्रोताहरूको यहाँ प्रश्नहरू पनि निकै राम्रो प्रश्नहरू राख्नु भएको छ। मलाई लाग्छ हाम्रो पङ्कज सर र हरि सरले पनि पढ्न सकिराख्नु भएको छ होला। म त्यो प्रश्न राख्छु, तर त्यो अब अडियन्सको दर्शकहरूको प्रश्न राख्नुभन्दा अगाडि एउटा अन्तिम मेरो प्रश्न के छ भन्दाखेरि, अहिले भर्खर पङ्कज सरले कुरा गर्नुभयो जुन वेस्टहरू निस्किन्छ त्यसमा धेरै रिसाइक्लेबल वेस्टहरू हुन्छ होइन। अब यहाँ समस्या के छ भन्दाखेरि काठमाडौँबाट त्यति लामो कति 18-20 किलोमिटर पर चाहिँ गएर सिस्टोलमा त्यो फोहोर फालिन्छ। त्यो त्यहाँ गएर चाहिँ त्यो र्याक पिकर्सहरूले, त्यो तपाईँको चाहिँ कवाडी उठाउनेहरूले त्यहाँ गएर चाहिँ त्यो फोहोर त्यो सबै चाहिँ कवाडीहरू त्यहाँबाट उठाएर ल्याउनुहुन्छ, उठाएर फेरि काठमाडौँ ल्याउनुहुन्छ। फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो त्यसको सर्टेन भ्यालुमा चाहिँ उहाँहरूले लिएर जाँदाखेरि त्यसमा चाहिँ कर लाग्छ। अब यहाँ कुरो के छ साइकल वा त्यसको कलेक्सन गर्ने काम नभएको भन्ने होइन सर, त्यो ठाउँ ठाउँमा भइरहेको स्थिति छ। हुँदाहुँदै पनि त्यसको भोल्युम जुन किसिमको छ त्यो किसिमको भोल्युमको लागि यहाँ व्यवस्थापन गर्न नसकेर त्यहाँ गएको।
यहाँ अब कवाडीहरू सङ्कलन गर्ने जुन किसिमको कवाडी दाइहरू हुनुहुन्छ, उहाँ रिसाइकलिङ हुने सामानहरू त्यो ठाउँ ठाउँमा भइराखेको छ। प्राइभेट सेक्टरले पनि गरेको छ, इभन काठमाडौँ महानगरपालिकाले पनि गरेको छ। डोकोको साथी नै अब हाम्रो पङ्कजी भन्नुहुन्छ, सबैले गर्दा गर्दै पनि त्यो भोल्युमको जुन वेस्टको भोल्युम छ त्यो भोल्युमको कारणले गर्दाखेरि त्यहाँ गएको र त्यहाँ पनि छुट्टै अब काम गर्ने अब 300 जना जति हुनुहुन्छ, उहाँहरूले पनि त्यो त्यहाँ काम गरिरहेर त्यहाँबाट अब हाम्रै गाडीहरूमा सामानहरू ल्याएको स्थिति छ। त्यो स्थितिले गर्दै नगरेको भन्ने होइन, तर के भने यसको जुन फ्याक्चुएसन छ भोल्युमको त्यसले गर्दाखेरि समस्या आएको छ। एउटा कुरो त्यो भयो। अर्को सरले के भन्नुभयो अरे मैले यहाँ सुन्न पाइनँ। हजुर, अर्को चाहिँ जुन अब हाम्रो कबाड सामानमा जुन यो कर लगाउने कुरा अघि नै गर्नुभयो नि हाम्रो पङ्कज सरले, त्यो कर लगाउनु भन्दा बरु त्यसलाई कर मुक्त गरिदियो भने कबाड सामानमा कर लगाउने भन्ने कुरो अझ बढी कलेक्सन हुन्थ्यो कि भन्ने हो। कवाड सबलमा यसमा कवाडी साथीहरूले पनि यसमा कुरा उठाउनु भएको र हाम्रो डोको पङ्कजीले पनि यसमा उठाएर हामीले के भनेको छ भने यसको लागि यो सुनाइ हुनुपर्छ, एक्स्ट्रा कर लगाउनु हुँदैन। अलरेडी यो करमै छ, तपाईँको सामान किन्दाखेरि नै त्यहाँ भ्याट छ, ट्याक्स छ, त्यस कारण यो कवाडी कर लाउनु हुन्न भनेर यसमा हाम्रो पनि आवाज उठिरहेको छ। यसमा हामीले सुनाइ गर्ने हिसाबले हामीले झकझगाइरहेको स्थिति छ, त्यतातिर पनि हामीले ध्यान दिन गएको छ। र इभन नगरपालिकामा त्यस्तो किसिमको करको भन्नाले पनि त्यसमा जुन किसिमको कर लगाउने गरेको छ निकायले त्यसमा यो कर नलगावे भनेर हामीले भनिराखेको स्थिति छ। धन्यवाद। अब हामीहरूको भनौँ न हरि सर र पङ्कज सरलाई जुन बोल्ने जुन हामीले समयहरू दिएको थियौँ त्यो समय चाहिँ सकिएको छ र मेरो प्रश्नको जुन जवाफहरू दिनुभयो त्यसको लागि हरि सर र पङ्कज सरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यो श्रोताहरूको प्रश्नतिर अब हामीहरू जाउँ। एउटा कुरा चाहिँ एकजना हाम्रो पल्पसा सुवाल बहिनी के लेख्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ कस्तो छ, धेरै देशहरूमा र इभन हाम्रो देशमा पनि अहिले चाहिँ फोहोरहरू बाल्ने एउटा राम्रो चाहिँ मसिनहरू ल्याएर त्यसको चाहिँ फोहोर बाल्ने र त्यसबाट निस्केको धुवाहरूलाई चाहिँ त्यो फिल्टर गर्ने जुन प्रविधिलाई हामी इन्सिनरेटिङ सिस्टम भन्छौँ, यो अहिले काठमाडौँ महानगरपालिकाले यो बारेमा सोचेको छ कि छैन? यदि ल्याउने हो भने यसको कुनै चाहिँ भनौँ न यसको चाहिँ नेगेटिभ यो एडभर्स इन्भाइरोमेन्टल इफेक्ट हुने भएर यो नगरेको हो कि के कारणले गर्दाखेरि यो समस्या भएको? मैले सिलवाल बहिनीलाई विशेष धन्यवाद। र मैले अहिले पनि भनिसकेँ, हाम्रो टेक्नोलोजी हिसाबले हामीहरूले हस्पिटलको वेस्टको ल्याने त्यसलाई अब इन्सिनेरेसन गर्ने जलाउने किसिमको छैन सर। त्यो त कम्प्याक्ट गर्ने, त्यसलाई जुन भोल्युम हुन्छ वेस्टको भोल्युमलाई कम गराउने हिसाबको मेसिनको हामीले इन्ट्री गर्दैछौँ। मैले अघि नै भने यो टेन्डर प्रक्रिया गएर अन्तिम स्थितिमा छ। त्यो एउटा भयो। अर्को प्लान्ट भनेको तपाईँ कम्पोस्ट प्लान्ट र वेस्ट इनर्जीको सवालमा पनि हामीहरूले सकिन्छ त कुनै पुरानै तपाईँको लगानी बोर्डसित र नेपोसितको जुन पिडिए छ त्यसलाई हामीले छलफल गरेको स्थिति छ। यदि त्यो संस्थासित हामीहरूले अगाडि बढ्न सकिन भने छुट्टै टेक्नोलोजी ल्याउने हिसाबले पाइरो ग्यासिफिकेसन भन्ने एउटा प्रोजेक्ट छ इक्विपमेन्ट, त्यसलाई ल्याउने हिसाबले हामीले पनि एउटा फेरि होमवर्क गरेको स्थिति छ। त्यस कारण यो आर्थिक वर्षमा कुनै टेक्नोलोजी पर्चेस गर्छ सर र बहिनीलाई मैले त्यही जानकारी गराउँछु। हजुर, अब मैले यसमा अब हाम्रै कलेज इन्सिनेटरमा थप्न चाहे सर, यसमा इन्सिनेटरको बारेमा टेक्नोलोजिकल कुरामा थप्न चाहे। इन्सिनेट गर्नलाई पनि कस्तो हुन्छ, सबभन्दा पहिला फोहोर छुट्टिएको हुनुपर्छ सर। तपाईँले मिक्स फोहोर इन्सिनेट हुँदैन र त्यो नक्स र सक्स जुन ग्यासहरू भन्छौँ नि, इन्सिनेट गर्दाखेरि जुन धुवा निस्किन्छ त्यसको लागि कमसेकम पनि 1000 डिग्री सेल्सियस भन्दा माथिमा बढ्नु हुनुपर्छ। फोहोर मिसिने बित्तिकै अर्ग्यानिक डिग्रेडेबल र नन डिग्रेडेबल मिसिने बित्तिकै त्यो टेम्परेचर पुग्दैन, पहिलो कुरा है। अर्को कुरा अब त्यो नपुगेपछि त्यसले झन् हार्मफुल ग्यास बाहिर फाल्छ। यदि त्यो सेग्रिगेट भएन भने एकदमै हार्मफुल ग्यास। इन्सिनेटर भनेको त लास्ट अप्सन हो क्या, लास्ट स्टेज हो। त्यो इन्सिनेटरलाई त्यति प्राथमिकता दिए छैन। त्यो सेग्रिगेसनको मा गइसके नै टेक्नोलोजीलाई इन्ट्री गराउने कुरो भएको छ। त्यो किनभने त्यसबाट एउटा अर्ग्यानिक भयो, एउटा नन अर्ग्यानिक वेस्टकै किसिमले त्यसमा के भने बेनिफिट यसमा छ भन्ने हिसाबले सबै विज्ञहरूको राय सुझाव छ। अर्को कुरा इन्सिनेट गरिसकेपछि तपाईँले रिसोर्सलाई जलाइदिनु भयो कि जुनसुकै वेस्ट नै भयो, अब त्यसको डिस्पोजल भयो, त्यसको कुनै रिटर्न भएन क्या? रिटर्न भएन हो, त्यही हो सर इन्सिनेटरमा चाहिँ। धन्यवाद हरि सर र पङ्कज सर दुवैजनालाई यो प्रश्नको जवाफको लागि। अब एउटा चाहिँ अब हाम्रो रोबिन पौडेल भन्ने भाइले लेख्नुहुन्छ, नमस्कार म रोबिन पौडेल नेसनल कलेजको पूर्व विद्यार्थी हुनुहुन्छ। उहाँ वक्ताहरूको अनुसार फोहोरको स्रोत फोहोरी मानसिकता रहेछ, अनि यो फोहोरी मानसिकताको स्रोत चाहिँ के रहेछ?
त्यसलाई उन्मूलन गर्नुपर्ने के हो? बागमती सफाई अभियान पनि यति सफल हुन्छ भने यस्तै अभियान किन नचलाउने? दण्डको कुरा राम्रै हो, तर दण्डभन्दा प्रोत्साहन नै राम्रो हो कि भनेर प्रश्न गर्नुहुन्छ। मेरो विचारमा पहिला मैले हरि सरलाई नै यो प्रश्न सोधेँ, त्यसपछि म पङ्कज सरका आउँछु। अब उहाँले जुन राख्नुभयो एकदम राम्रो। स्रोत वास्तवमा फोहोर होइन, सफाई गर्ने मान्छेलाई फोहोर भन्छ क्या हाम्रो, यो गलत छ। सफाई गर्ने कर्मचारीहरू आउनुहुन्छ नि, उहाँहरूलाई फोहोर कलेक्सन आयो भन्ने कुरो छ, त्यो एउटा शब्द नै गलत किसिमको छ। त्यस कारण त्यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ। र यो हामीले जुन किसिमले उहाँले भनिराख्नु भएको छ, स्रोतमा नै हो फोहोर व्यवस्थापन गर्ने। र मैले यहाँलाई फेरि पनि बारम्बार दोहोऱ्याएँ, जुन किसिमको प्रणाली छ त्यो प्रणालीमा चेन्ज आउने किसिमले हामीले एउटा स्थानीय स्वायत्त शासन नियमावलीको लाई पनि आकर्षित गरेको छ सर। कानुनलाई पनि हामीले आकर्षित गर्न चाहन्छ। दण्ड नै अहिले मैले भनेको दण्ड नै यसको अन्तिम उपाय हो भन्ने कुरो होइन। आखिर यसलाई अवेरनेस दिने र सोचमा परिवर्तन ल्याउने र तपाईँ हाम्रो एटिच्युडमा चेन्ज नै हो। त्यो नभइकन दण्ड जरिमानाहरू यसको निकासा हुन्छ भन्ने कुरो होइन। त्यसले आज एउटालाई दण्ड गरेर यो लाखौँ लाख जनता बसेको ठाउँमा त्यो समस्याको समाधान होइन। र खोला नाला बागमती विष्णुमती जुन कुरो भन्नुभएको छ, त्यो सफाई अभियानलाई जसरी जागरण अभियान सञ्चालन गरिएको छ त्यसरी नै काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको छ। अब यहाँहरूको कतिको सहभागी भएको छैन मैले जान सकिनँ, तर हामी 32 वडालाई त्यसरी नै हाम्रो एउटा प्याकेजमा लिएर गइसकेको स्थिति छ। हस्, यही प्रश्न मैले पङ्कज सरलाई पनि सोधेँ। पङ्कज सरको तर्फबाट पनि थोरै के आओस्? सर, यसमा म दुईटा एगेन फेरि कुरा, पहिला त एउटा बागमती सफाई अभियानकै कुरा लिउँ। धेरै सराहनीय काम छ, तर 400 हप्तादेखि सफाई गर्दैछौँ, फेरि फोहोर भइरहेछ भनेपछि हाम्रो मानसिकता त त्यही भयो नि। त्यसो भए त जति सफा गरेर पनि त्यसो एकचोटि सफा गरिसकेपछि अब यहाँ फोहोर फाल्न पाइँदैन, फोहोर फाल्यो भने जरिमाना लाग्छ भनेर केही समयभित्र भइदियो भने त त्यो बारम्बार त्यही कुरा त सफा गरिराख्नु परेन नि त। यो दण्डको कुरा अघि मैले त्यसकै लागि निकालेँ। कुनै बेला कस्तो हुन्छ भने धेरै, मैले पहिले भने धेरै दण्ड त होइन, यस्तो प्रकारको दण्ड हुनु पर्यो कि मान्छेलाई जनचेतना त्यसले क्रिएट गरोस् क्या। यो होइन कि त्यसलाई अब गएर थुनामा राखिदिने हो, त्यसलाई गएर हजारौँ हजार रुपियाँ जरिमाना गर्ने, त्यो होइन। यहाँ फोहोर फालेमा 5000 जरिमाना गरिन्छ भनेर नगरपालिकाले धेरै ठाउँमा बोर्ड टाङ्नु भएको होला सर, तर 5000 कतिजनाले जरिमाना गर्नु भएको छ सर? सकिया छैन। तर मैले आफ्नो पसल अगाडि तपाईँको मैले गुट्काको प्याकेट देखेँ भने म पसलेलाई 10 रुपियाँ जरिमाना गर्छु। एक दिन त्यसले 10 रुपियाँ तिर्ला, 2 दिन 10 रुपियाँ तिर्ला, तेस्रो दिन त फाल्ने मान्छेलाई नफाल्नुहोस् त, यहाँ मलाई हरेक दिन 10 रुपियाँ जरिमाना लागिरहेछ है भन्दाखेरि त्यो एउटा सोचको परिवर्तन होला कि जस्तो, त्यसमा चाहिँ मैले दण्डको कुरा गरेँ कि कहिले काहीँ चाहिँ भने नि त्यो अन्डर लगाउनु पर्छ भन्ने कुरा मात्रै हो मेरो चाहिँ। हामीले अनुगमन पनि गरेको छ सर। अनुगमन गरेर हामीले प्राप्त गरेको त्यो सङ्घ संस्थाहरू हो। कसैले काहीँ फालेको छ भने त्यसको हामीले बोराभित्र होस्, काहीँ प्लास्टिकभित्र कागज हेर्दा भए पनि कुन संस्थाको हो भनेर पनि संस्था, ब्याङ्कहरू भए होइन, अब वित्तीय संस्थाहरू, कार्यालयहरू, विभिन्न निकायहरूले कारबाही गरेको छ र व्यक्ति भए होइन। यो हिसाबले कारबाही नगरेको भन्ने होइन। मैले के भने त्यो कारबाहीको दोस्रोचोटि तेस्रोचोटि प्राप्त गरिएको छ, गर्दा गर्दै पनि उहाँमा सुधार नभइसकेको स्थिति छ र त्यसो एटिच्युडमै चेन्ज हुनुपर्छ भन्ने कारण मेरो जोड नै त्यही हो। त्यो त एकदमै गाह्रो छ, त्यही भनेको। अब म अर्को प्रश्नमा गएँ। अब हाम्रो नेसनल कलेजकै प्राचार्य हाम्रो प्रिन्सिपल सरले सोध्नु भएको छ, यो क्वेसन मेरो पनि दिमागमा थियो अफकोर्स। अब यहाँ के छ भन्दाखेरि जुन घर घरमा हामी जुन वेस्ट कलेक्सन गर्न जान्छौँ नि, जस्तो मेरै घरमा पनि प्राइभेट सेक्टरको एनजिओको होइन त्यो यो भनौँ न त्यो सफाई कर्मीहरू आउनुहुन्छ जसले आएर फोहोर लिएर जानुहुन्छ। दण्डको कुरा त हामीले गऱ्यौँ, हुन त हाम्रो रोबिन भाइले दण्ड भन्दा चाहिँ प्रोत्साहन राम्रो हो कि भन्ने कुरा सोध्नु भएको थियो। हाम्रो प्राचार्य महोदयको पनि कुरा त्यस्तै नै छ, हाम्रो प्रिन्सिपल सरको पनि कुरा त्यही नै छ। यदि कुनै व्यक्ति फोहोर लिन मेरो घरमा आउँछ र मैले सेग्रिगेट गरेर दुईटा भाँडोमा डिग्रेडेबल र नन डिग्रेडेबल म यदि दिन्छु भने मैले मासिक 300 रुपियाँ तिरिरहेको छु भने मैले 200 रुपियाँ मात्र तिरे पुग्छ कि या 100 रुपियाँ मात्र तिरे पुग्छ कि? हामीले घर दैलोमै यो गराउन किन समस्या छ? किनकि अहिले त इफेक्टिभली मैले मेरो जानकारीमा चाहिँ नि इफेक्टिभली चाहिँ प्राइभेट सेक्टरले घर घरबाट जुन फोहोर कलेक्सन गर्ने काम राम्रोसँग भइरहेको छ र हरेक घरमा चाहिँ उहाँ घर दैलोमै पुगेर हरेक महिना पैसा पनि उठाउनुहुन्छ उहाँहरूले भने आफ्नो सफाई कर्मीलाई जुन घरबाट चाहिँ वेस्ट सेग्रिगेट गर्न दिएको छ त्यो घरको नाम भन्नु भनेर चाहिँ हरेक महिना त्यहाँ पैसा कलेक्सन गर्न जाँदा ल तपाईँहरूले यसरी सेग्रिगेट गरेर दिनु भएको रहेछ, तपाईँहरूलाई हामीले 50% डिस्काउन्ट गरेका छौँ भन्ने बित्तिकै अरू घरले पनि त्यो सिक्ने परिपाटी बढ्छ। त्यसो किन नगर्ने? त्यो गर्नलाई के समस्या देख्नु भएको छ हरि सर? यसमा यहाँले भने जस्तै हामीले पनि छलफल गरेका छौँ। जुन अहिले असङ्गठित प्राइभेट काठमाडौँ महानगरपालिकाले सेवा दिने ठाउँमा
कस्ट लागेको छैन सर। जुन प्राइभेट कम्पनीहरूले प्राइभेट सेक्टरले काम गरेको छ त्यो कस्टको बेयरिङ गरेको छ र उहाँहरूलाई हामीले के भनेको छ भने त्यो किसिमको गतिविधिले त्यो किसिमको काम आउँछ भने तपाईँहरूले यो कामलाई कन्ट्रिब्युसन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्दाखेरि उहाँहरूले हामी अहिले एउटा कन्सेप्ट पेपर बनाउँछौँ, त्यो पेपर लिएर आएर अगाडि बढाउने हिसाबमा हामी सहयोग गर्छौँ भन्ने हिसाबले पनि आएको छ सर। त्यसलाई एक बी पोजिटिभ हुनुहुन्छ उहाँहरू। यही प्रश्न मैले पङ्कज सरको राय पनि जान्न चाहेँ। त्यो एकदमै ठिक हो सर। अब मैले फोहोरै उत्पादन घटाउँदै लग्दाखेरि हुनसक्छ म जिरो वेस्टमा पनि पुग्न सकौँला, तर जिरो वेस्ट अलि टाढाको विषय भइदियो। तर मेरो फोहोर यदि पहिला मैले 1 किलो फ्यालिरहेको छु र अबदेखि मैले 200 ग्राम मात्र फ्याल्छु भने प्रोपोर्सनेट रूपमा चाहिँ कस्टिङ चाहिँ अबको चाहिँ नगरपालिकाहरूबाट जुन प्राइभेट कम्पनीहरूले जुन घरघरबाट फोहोर उठाउँछन् उहाँहरूलाई चाहिँ यो कन्ट्र्याक्ट बेसिसमा अलिकति स्टडी चाहिएला जस्तो लाग्छ। तर त्यसमा चाहिँ नआउन सक्ने कुरा होइन। प्रोपोर्सनेट रूपमा केजीको हिसाबमा हुन सक्ला कि पोकाको हिसाबमा हुन सक्ला कि जसले कम फोहोर प्रोड्युस गर्यो उसले कम पैसा तिर्यो, जसले बढी प्रोड्युस गर्यो उसले बढी पैसा तिर्यो। त्यस्तो सिस्टम बसाउन सकिन्छ होला जस्तो लाग्छ सर। होइन, त्यसमा मैले थप कुरा के भने उहाँहरूले के भनिरहेको छ त्यसको कम्पोस्ट अर्गानिक फोहोर छ त्यसबाट कम्पोस्ट मलको पनि व्यवस्थापन गर्नुभएको छ र तपाईँको रिसाइक्लिङ वस्तुहरूलाई पनि उहाँहरूले व्यवस्थापन गरिसकेपछि त्यहाँबाट त्यसको ब्रेक इभन पोइन्टमा वा टर्नओभर हुने हिसाबले काम गरिराख्नु भएको छ। त्यसकारण उहाँहरूले त्यसमा मान्नुहुन्छ भन्ने लाग्छ। उहाँहरूको इन्कममा कुनै गिरावट आउँदैन हो, किनभने त्यो रिसोर्सै कम युज भयो नि त। अब पहिला एक ट्रकबाट सिधै आधी ट्रकमा झर्ला नि त उहाँहरूको त। हो, त्यो पनि भयो। अनि त्यसपछि त्यसलाई रियुज गर्नुभएको छ होइन, अर्गानिक फोहोरलाई मलमा रूपान्तरण गर्नुभएको छ। त्यसकारण उहाँहरूलाई किसानहरूसित पनि उहाँहरूले सहकार्य गरेको पाइन्छ। कीर्तिपुरमा एउटा प्राइभेट संस्थाको छ, उहाँले मल उत्पादन गरेर कृषकहरूलाई वितरण गरिराख्नु भएको छ। साथसाथै अन्य त्यहाँ पशुहरू भयो होइन, यी कुखुरा पालनहरू पनि पोल्ट्री फार्म पनि गर्नुभएको छ। त्यो हिसाबले नै काम गरेको हिसाबले बिजनेस व्यापारमा उहाँहरूको धेरै अगाडि बढेको स्थिति छ। हजुर, यो राम्रो इनिसिएटिभ हुने थियो सर। एकदमै गहन छलफल भइरहेको छ। अब समयले चाहिँ हामीलाई घन्टी बजाइसकेको छ है। अनि कति रमाइलो हुन्थ्यो, हामीले अझै यो अगाडि कन्टिन्यू गर्न खोजेको भएर यहाँ धेरै राम्रो प्रश्नहरू पनि आइरहेको छ। समयको कारणले गर्दाखेरि सबै प्रश्नलाई लिन धेरै गाह्रो छ। हुनसक्छ फेरि कुनै दिन समय मिलाएर चाहिँ नि हाम्रो हरि सर र पङ्कज सरसँग हामी यो प्रश्न उत्तरहरू हामी गर्ने नै छौँ। आज जस्तो कार्यक्रम नभए पनि कुनै एउटा समय मिलाएर हामी कुरा गर्ने प्रयास गरौँला र यो जुन हाम्रो विद्यार्थी साथीभाइ र अरू श्रोताहरूको पनि जुन एउटा चाहिँ जिज्ञासा छ त्यसलाई पनि पुरा गर्न हामी खोजौँला। एकचोटि फेरि स्मरण गरौँ, हामी यो नेसनल कलेज धुम्बाराहीले गरेको कार्यक्रम हो। यो एनसी टक भनेको चाहिँ नि अहिलेको समसामयिक विषयहरूमा हामी रेगुलरली छलफल गराउँछौँ त्यस विषयसँग सम्बन्धित विशेषज्ञहरूलाई बोलाएर। र आजको जुन यो कार्यक्रम हाम्रो काठमाडौँ महानगरपालिकाको तर्फबाट हरि सर र डोकोरी साइक्लर्सबाट पङ्कज सर आएर जुन कार्यक्रम भइरहेको छ यो निकै नै राम्रो छ। नेसनल कलेजमा हाम्रो 3टा काठमाडौँ विश्वविद्यालयको ब्याचलर लेभल प्रोग्राम पढाइ हुन्छ, ब्याचलर इन डेभलपमेन्ट स्टडिज, डेभलपमेन्ट फाइनेन्स र सोसियल साइन्स। र 3टै विषयसँग यो जुन आज हामीले छलफल गरिरहेको छौँ फोहोर, किनकि यो सामाजिक समस्या मात्रै होइन कि आर्थिक यो स्वास्थ्य र वातावरणीय समस्या पनि भएको कारणले गर्दा तिनैवटा विषय पढ्ने विद्यार्थीहरूले पढ्ने विषयवस्तु मात्र होइन कि भोलि पर्सि उहाँहरूले गर्न सक्ने जुन एउटा आफ्नो प्रोफेसनल सेक्टर हो त्योसँग पनि हाइली रेलिभेन्ट क्षेत्रमै हामीले आज छलफल गरिरहेको छौँ। र आजको जुन यस छलफल कार्यक्रमलाई यति भाइब्रेन्ट बनाउनको लागि जुन हाम्रो हरि सर र पङ्कज सरले यति राम्रोसँग सहयोग गर्नुभयो र फोहोर भनेको कुरालाई बडा हामी चाहिँ सामान्य रूपमा देख्छौँ। चोकमा भनौँ न एउटा रहेको एउटा प्लास्टिकको पोकाभित्र थोप्रिएको फोहोरलाई मात्र फोहोर देख्छौँ भने यसको आयामहरूको बारेमा आज जुन किसिमले हामीले छलफल गर्यौँ यो हेर्दा मात्र सामान्य फोहोर रहेछ, तर कहाँसम्म र कुन आयामहरू योसँग जोडिएका हुँदा रहेछन् भन्ने कुरा सुन्दा चाहिँ आज गजब लाग्यो। र मलाई त गजब लाग्ने नै भयो। म एउटा वातावरण पढेको विद्यार्थीले त आज धेरै नयाँ कुरा सिक्न पाएँ भने मलाई लाग्छ आज धेरै श्रोता र भाइ बहिनीहरूले पनि धेरै कुरा सिक्न पाउनुभयो होला। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ र हाम्रो दुवैजना वक्ताहरू खास गरी हाम्रो हरि सर र पङ्कज सरलाई चाहिँ धन्यवाद दिनको लागि चाहिँ म नेसनल कलेजको प्राचार्य हाम्रो माधव प्रसाद नेउपाने सरलाई म अनुरोध गर्छु र उहाँको चाहिँ नि धन्यवाद ज्ञापन पछि लास्टमा सानो एउटा रिमार्क्स राखेर दुवैजनालाई धन्यवादको लागि म पुनः आउनेछु। मैले माधव सरलाई अनुरोध गरेँ, प्लिज प्रिन्सिपल सर। थ्याङ्क यू उज्जवलजी। सर्वप्रथम पहिला त म हरि सर र चाहिँ पङ्कज सरलाई चाहिँ नमस्कार गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच सर। आजको चाहिँ हाम्रो यो एकदम हट टपिक्समा चाहिँ सरहरूले आएर धेरै चाहिँ यसमा इनपुट दिनुभयो। हाम्रो विद्यार्थीहरू जसले चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष यो वातावरण सम्बन्धी चाहिँ अध्ययनहरू गर्छन्, यसका प्रभावहरूको बारेमा स्टडी गर्छन्, जुन कुरा उज्जवलजीले भर्खरै चाहिँ त्यसलाई कोरिलेट पनि गर्नुभयो। त्यसको बारेमा विभिन्न आयाममा
यहाँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ प्रष्ट रूपले चाहिँ राखिदिनु भयो, धेरै सरल रूपले राखिदिनु भयो। त्यसको लागि चाहिँ म धेरै धेरै यहाँ दुवैजना सरहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। हामी नेसनल कलेज यो अभियानमा चाहिँ हामी पनि अब हामी पनि सँगै छौँ, साथ छौँ। यहाँहरूले चाहिँ चलाउने अभियानहरूमा हामी पनि सँगै छौँ भनेर यहाँहरूलाई चाहिँ त्यो सोलिडारिटी पनि हामीले चाहिँ देखाउन चाहन्छौँ। सो हामी त्यस्तो कुराहरूमा हामी चाहिँ अगाडि आउन चाहिँ हामीहरू तयार छौँ। यो असाध्यै चाहिँ मल्टिफेसेटेड तपाईँको चाहिँ आयाम हो। यसमा अलिकति चाहिँ अब हाम्रो चाहिँ विद्यार्थीहरूको लागि अथवा जनमानसमा पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पेयर गरिन्छ हामीले यो बाहिर जापानको अथवा चाहिँ अरू बेलायतको अथवा अन्य मुलुकको अमेरिकाको ती कुराहरू हामी ल्यान्डिङ गरिसकेपछिको एउटा मानसिकताको जुन कुरा गऱ्यौँ त्यो आफ्नो ठाउँमा होला, तर नेपालभित्रै पनि कतिपय ठाउँहरूमा चाहिँ हाम्रै तपाईँका चाहिँ नगरपालिकाहरू, महानगरपालिका के अरे उपनगरपालिकाहरू उहाँहरूले राम्रोसँग यसलाई व्यवस्थापन गर्न सक्नु भएको छ भन्दाखेरि हामी काठमाडौँमा किन सकिँदैन भन्ने कुराहरू अलिकति तपाईँको चाहिँ यो क्वेसन चाहिँ आइरहन्छ, बारम्बार आइरहन्छ। अब त्यसको लागि चाहिँ नि मलाई लाग्छ भनौँ न अलिक फरक हाम्रो चाहिँ सोचहरू चाहिँ पनि बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई। चाहे त्यो पोलिसीकै पार्टबाट चाहिँ नि हामीले कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुराहरूलाई चाहिँ अब राखियो भने अलिअलि टपिक्सलाई चाहिँ तपाईँको अलिकति बढी चाहिँ तपाईँको यो चाहिँ नि ध्यान पनि दिन पर्यो कि जस्तो लाग्छ मलाई। यो हाम्रो जनप्रतिनिधिहरूको पार्टमा चाहिँ सायद जति अरू तपाईँको बाटो बनाउने अथवा अरू पार्टमा जति कन्सन्ट्रेट हुन्छ सायद त्यति चाहिँ तपाईँको यसमा फोकस नदिएको हो कि भन्ने चाहिँ हामीले त्यसरी चाहिँ फिल गरिराखेका छौँ। सायद आउने दिनमा हामीले जुन कुराहरू राखेका छौँ ती कुराहरूलाई पनि हरि सरले नगरपालिकाभित्र लिएर जानुहुनेछ भन्ने चाहिँ अब आशा राख्छौँ। र फेरि पनि हामी अरू प्रोग्रामहरूमा पनि हामीले यी कुराहरूलाई चाहिँ अगाडि लिएर आउँछौँ। यहाँ दुवैजनालाई चाहिँ नि धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। र आज जति पनि अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू र अरू जो हाम्रो चाहिँ अब एक्स विद्यार्थीहरू अथवा अरू हाम्रो चाहिँ अब जुन मित्रहरू आउनुभएको छ उहाँहरूलाई पनि हाम्रो यो आजको चाहिँ टक प्रोग्रामलाई सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। उज्जवल थ्याङ्क यू प्रिन्सिपल सर। अब अन्तिममा मैले एउटा प्रश्न सोध्न चाहे दुवैजना रिसर्च पर्सनसँग। अब पहिला मैले प्रश्न हरि सरलाई नै सोधेँ। अब काठमाडौँको भविष्य खास गरी यो फोहोर मैला व्यवस्थापनको परिप्रेक्ष्यबाट काठमाडौँको भविष्य कस्तो देख्नुहुन्छ? आगामी दिन झन् बढी फोहोरी हुन्छ कि आगामी दिन झन् हामी सफा हुँदै जान्छौँ? हुँदैन सर, आगामी दिन यही हिसाबले गइँदैन सर। सरसित मैले फेरि एउटा वादा गर्छु, एस्योर गर्न चाहन्छु फोहोर स्रोतबाट नै व्यवस्थापन गर्ने हो। यसको लागि काठमाडौँ महानगरपालिकाले अभियान सञ्चालन गर्छ। सहरहरूको पनि वा त्यस्तो अब कुनै अब समूहहरू छन् भने सहरहरूबाट पनि त्यसबाट आइडियादेखि हामीहरूले त्यो समूहलाई पनि अगाडि बढाउनलाई हातेमालो गरेर अगाडि जान सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसमा सहकार्य गरेर जान सक्नुहुन्छ। ठाउँ ठाउँमा गएर यसलाई आफ्नो शैक्षिक वा आफ्नो नलेजलाई त्यहाँ आउटपुट दिन सक्नुहुन्छ, त्यस कारण इनपुट दिन सक्नुहुन्छ। त्यस कारण यसलाई अलिकति काम गरेर जान सकिन्छ सर। भोलिका दिनबाट यो हिसाबले गइयो भने तपाईँ हामी त के मानवीय हिसाबले पनि मलाई त लाग्दैन यो कुनै तरिकै होइन नि। तपाईँ हामीमा चेन हुनुपर्छ र काठमाडौँ महानगरपालिकाले यसलाई कन्ट्रिब्युसन गर्नुपर्छ सर। कुनै यसमा मैले सकिनँ, मैले यसो गर्छु गरेँ उसो गरेँ भनेर एक्सक्युज पाउँदैन मैले। त्यस कारण यसको लागि समाधानको बाटोहरू हामीसित छन् र इन्भेस्ट गर्ने कस्टहरूको व्यवस्थापन गर्ने त्यहाँ व्यवस्थापन गर्ने हिसाबले अब 2500 वटाका जनप्रतिनिधि प्लस त्यहाँ भएको समुदायहरूको बिचमा हामीहरू जानियो र त्यो फोहोर त्यही व्यवस्थापन गर्ने छ। हरि सरलाई धन्यवाद। अब पङ्कज सरलाई मैले यही प्रश्न सोधेँ, कस्तो देख्नुहुन्छ काठमाडौँ उपत्यकाको भविष्य? म त रिसाइक्लिङ सेक्टरबाट हेर्छु सर। कमसेकम हाम्रो टार्गेट चाहिँ ल्यान्डफिल साइटसम्म पुग्नेबाट 1% पनि हामीले रिसाइक्लेबल रिसोर्स रिकभरी गर्न सक्यो भने 1% त्यो आयात प्रतिस्थापन हाम्रो एउटा ठुलो जित हुन्छ भनेर एज अ डोको रिसाइक्लर्सको हाम्रो एउटा कमिटमेन्ट। र बिस्तारै यो जनमानसिकतामा नै युजलेस रिसाइकल मोर एउटा थियो चाहिँ बस्दै गयो भने फोहोरको भल्युम घट्दै जान्छ कि भन्ने एउटा म भविष्य चाहिँ उतातिरको कल्पना गर्छु सर।
हस्, धेरै धेरै धन्यवाद। नेसनल कलेज भनेकै सस्टेनेबल डेभलपमेन्ट अर्थात् दिगो विकासमा विश्वास गर्ने संस्था हो। यहाँ हामी दिगो विकास पढाउने मात्रै होइन, हामी पनि गर्न खोज्छौँ। यसको लागि हाम्रो निकै नै भनौँ न यो साझेदार हाम्रो काठमाडौँ महानगरपालिका र डोकोली साइक्लर्स दुवैजना हुन सक्नुहुन्छ, खास गरी यो फोहोर मैला व्यवस्थापनको कुरालाई लिएर। र यसको भोलि नीतिगत कुरा होला, कार्यान्वयन होला, यसको क्याम्पेनिङ होला होइन, योसँग कुनै पनि योसँग सम्बन्धित कुराहरू भयो भने हामी नेसनल कलेजमा हामी धेरै रिसोर्सेसहरू छौँ। 50 जना भन्दा बढी हामी शिक्षकहरू छौँ त्यहाँ पढाउने भने, 400 भन्दा बढी विद्यार्थी छौँ भने 1200 जना लगभग हाम्रो चाहिँ ग्रेजुएट्सहरू हुनुहुन्छ जो अधिकांश यही फिल्ड काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी यो भनौँ सरसफाइ र खास गरी वातावरणीय विकास र दिगो विकासको जुन पक्षमा जुन हामीले नीतिगत र जुन कार्यान्वयन रिलेटेड पक्ष जुन छ यसमा हामी साझेदारीको लागि अघि नै प्रिन्सिपल सरले भन्नुभएको छ, हामी जहिले पनि रेडी छौँ। हरि सर र पङ्कज सरले कुनै पनि बेला संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि हामीलाई चाहिँ नि अप्रोच गर्न सक्नुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रम दुवैजना दर्शक वर्गहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद सर, हामीलाई मौका दिनुभएकोमा। थ्याङ्क यू सर। थ्याङ्क यू।